हामी छलफल गरौँला साथीहरू। यो टपिकबाट नासो तथा खजारको तयारी गर्ने साथीहरू हुनुहुन्छ भने यो टपिकबाट 3वटा प्रश्नहरू आउँछन् र हरेक प्रश्नको 2 अङ्कको दरले क्यारिज अल टुगेदर 6 मार्क्स भने अफिसरको तयारी गर्ने शाखा अधिकृतको तयारी गर्ने साथीहरू हुनुहुन्छ भने यो टपिकबाट तपाईहरुलाई 6वटा प्रश्नहरू आउँछ र हरेक प्रश्नको 1 अङ्कको दरले जम्मा 6 अङ्क क्यारी गर्छ। कम्तीमा पनि यो 6 मार्क्स यसले क्यारी गर्छ। यसमा धेरै विषयवस्तुहरू छन् र त्यो मध्ये सबैभन्दा पहिला म दिगो विकास अथवा सस्टेनेबल डेभलपमेन्टबाट सुरु गर्छु। दिगो विकास अथवा सस्टेनेबल डेभलपमेन्ट यो अहिलेको वर्तमान सन्दर्भको अत्यन्त जल्दो बल्दो अत्यन्त समसामयिक विषयवस्तु हो। यसबाट धेरैपल्ट लोकसेवा आयोगले धेरैवटा एक्जामहरुमा प्रश्नहरू सोधिरहेछ र तपाईहरु यसमा अपडेट हुनु नै भएको छ अथवा कोही साथीहरुलाई नयाँ साथीहरु हुनुहुन्छ भने उहाँहरुलाई पनि हरेक वर्ष लोकसेवाले के कस्ता प्रश्नहरू सोध्छ त्यो विषयमा पनि तपाईहरुले जानकारी राख्नुपर्ने हुन्छ। सर कति गहिराईमा गएर पढ्ने कति गहिराईमा गएर तयारी गर्ने भन्ने विषयमा पनि तपाईहरुलाई यसबाट आइडिया हुन्छ। तपाईले जति पुराना क्वेशनहरू ओल्ड क्वेशनहरू लोकसेवाका मोडल क्वेशनहरू हेर्नुभयो त्यति तपाईहरुलाई सजिलो पनि हुन्छ। सबभन्दा पहिला म आजको टपिक दिगो विकासबाट सुरु गर्छु। दिगो विकास भनेको के हो? विकास भनेको हामी सबैलाई थाहा छ, विकास भनेको परिवर्तन हो, विकास भनेको बढोत्तरी हो, विकास भनेको प्रगति उन्नतिको अवस्था चाहिँ विकास हो। विकास भनेको सकारात्मक परिवर्तन हुनुपर्छ। विकास भनेको कुनै पनि देशको राजनीतिक आर्थिक सामाजिक सांस्कृतिक तथा पर्यावरणीय क्षेत्रमा आएको सकारात्मक तथा गुणात्मक परिवर्तनलाई विकास भनिन्छ। तर हिजो आज विकासले मात्र पुगेन साथीहरू, अब हामीलाई दिगो विकास चाहियो। दिगो भन्ने बित्तिकै के बुझ्नु पर्यो भन्नुहुन्छ भने नि दिगो भनेको लङ टर्म, दिगो भनेको लामो समयसम्म टिक्न सक्ने विकास हो। दिगो विकास भनेको टिकाउपूर्ण विकास भनिन्छ। दिगो भनेकै के हो भने लामो समयसम्म त्यसको प्रतिफल लिन सक्ने गरी गरिएको विकास चाहिँ दिगो विकास हो। त्यसकारण दिगो विकासले जहिले पनि के भन्छ भने नि साथीहरू, यसले चाहिँ दिगो विकासले जहिले पनि टिकाउपूर्ण विकास, धान्न सकिने विकास अथवा हाम्रा साधन स्रोतले भ्याउने विकास दिगो विकास हो। दिगो विकास भनेको टिकाउपूर्ण विकास हो, लामो समयसम्म कायम हुन सक्ने विकास हो। त्यति मात्र होइन, दिगो विकास भनेको पृथ्वीका सीमित साधन स्रोतले लामो समयसम्म भ्याउन सक्ने विकास हो, धान्न सकिने विकास हो। पृथ्वीको क्षमताले धान्न सक्ने विकास हो दिगो विकास भनेको। दिगो विकास भनेको वातावरणीय सन्तुलन सहितको विकास हो। अथवा हामीले विकास निर्माणका क्रियाकलापहरू गर्दाखेरि वातावरण क्षयीकरण हुन सक्छ, बिग्रन सक्छ। त्यस्तो वातावरणलाई नबिगारिकन वातावरणलाई हाम्रो हावा पानी वन जंगल पानीका स्रोतहरू जडीबुटीहरू यस्ता कुराहरू नबिगारिकन विकास निर्माणका क्रियाकलापलाई अगाडि बढाउनु पर्छ भन्ने मान्यता नै दिगो विकास हो। दिगो विकासको सबैभन्दा राम्रो परिभाषा ब्रुटल्यान्ड कमिसनले दिएको छ। ब्रुटल्यान्ड कमिसन 1983 मा गठन भएको थियो र यो ब्रुटल्यान्ड कमिसनले के भन्यो भन्नुहुन्छ भने द फुलफिलमेन्ट अफ द निड्स अफ प्रेजेन्ट जेनेरेसन विदाउट कम्प्रोमाइजिङ द निड्स अफ फ्युचर जेनेरेसन, अथवा वर्तमान पुस्ताहरूको आवश्यकतालाई परिपूर्ति हुने गरी भविष्यका पुस्ताहरूको आवश्यकतासँग कुनै पनि सम्झौता अथवा बार्गेनिङ नगरिकन गरिने विकास दिगो विकास हो। The fulfillment of the needs of present generation without compromising the needs of future generation. यसले दुईटा जेनेरेसनलाई जोड्छ, एउटा वर्तमान पुस्ता अर्को भविष्यका पुस्ता। सो वर्तमान पुस्ता र भविष्यका पुस्ताहरू बीचलाई जोड्ने विकास चाहिँ दिगो विकास हो। तपाईँ हाम्रो आवश्यकता त अनगिन्ती छन् नि त, त्यसकारण दिगो विकासले जहिले पनि के भन्छ भने पृथ्वीको साधन स्रोतलाई नमासिकन
पृथ्वीको साधन स्रोतमा कुनै क्षति नपुर्याइकन हामीले हाम्रा क्रियाकलापलाई अगाडि बढाउनु पर्छ। त्यो नै दिगो विकास हो। त्यो नै वातावरण मैत्री विकास हो। दिगो विकास भनेको वातावरण मैत्री विकास हो। दिगो विकास भनेको डेभलपमेन्ट विदाउट डिस्ट्रक्सन पनि हो, अथवा विनाश बिनाको विकास हो। दिगो विकास भनेको अन्तरपुस्ता विकास, इन्टर जेनेरेसन अथवा इन्ट्रा जेनेरेसन डेभलपमेन्ट हो। र दिगो विकास भनेको तीनटा कुराको संयोजन हो। आर्थिक आयाम, सामाजिक आयाम र वातावरणीय आयाम, तीनवटा आयामहरूको संयोजन हो दिगो विकास भनेको। आर्थिक पक्ष, सामाजिक पक्ष र वातावरणीय पक्ष हैन है। दिगो विकास जहिले पनि तीनटा पक्ष हुन्छ कम्तीमा। इकोनोमिक डाइमेन्सन आर्थिक पक्ष हुन्छ, आर्थिक बढोत्तरी हुन्छ, आर्थिक वृद्धि हुन्छ, आर्थिक विकास हुन्छ, तर आर्थिक पक्षलाई समेटेको हुन्छ। दोस्रो सामाजिक आयाम हुन्छ। सामाजिक आयाम भन्ने बित्तिकै शिक्षा, स्वास्थ्य, खानेपानी, सरसफाइ, सामाजिक न्यायका कुराहरू चाहिँ सामाजिक आयामभित्र पर्छन्। र अर्को इन्भाइरोमेन्टल डाइमेन्सन अथवा वातावरणीय आयाम हुन्छ। र वातावरणीय आयाम भनेको चाहिँ के हो भन्नुहुन्छ भने जलवायुको परिवर्तनका इस्युहरू, जैव विविधताका इस्युहरू, वातावरणीय प्रदूषणका इस्युजहरूलाई पनि विकासले समेटेको हुनुपर्छ। त्यो चाहिँ दिगो विकास हो। त्यसका तीनटा पक्ष, आर्थिक, सामाजिक र वातावरणीय, तीनवटा आयामहरू दिगो विकासका हुन्छन्। दिगो विकास शब्दको पहिलो पटक प्रयोग गर्ने व्यक्ति बारबरा वार्ड हुन्। दिगो विकास शब्दको है, दिगो विकास संसारमा दिगो विकास शब्दको पहिलो पटक प्रयोग कसले गर्यो होला? यो शब्द प्रयोग गर्ने व्यक्ति बारबरा वार्ड हुन्। बारबरा वार्डले पहिलो पटक दिगो विकास शब्दको प्रयोग गरेकी हुन्। र बारबरा वार्ड भनेको हुन् भन्नु होला? बारबरा वार्ड भनेको अमेरिकी वातावरणविद हुन्। अमेरिकी वातावरणविद बारबरा वार्डले पहिलो पटक दिगो विकास शब्दको प्रयोग गरेकी हुन्। दिगो विकास को कुरा गर्दा साथीहरू दिगो विकास को अवधारणा विश्वव्यापी रूपमा सन् 1980 को दशकबाट आएको, 1980s को दशकबाट, 1980 को दशकबाट दिगो विकासको अवधारणा विश्वव्यापी रूपमा आएको। दिगो विकासको अवधारणा सन् 1980 को दशकबाट, याद गर्नु होला, 1980s बाट दिगो विकासको अवधारणा आएको। विकास भनेको त विकासको अवधारणा त राज्यको उत्पत्तिसँगै भएको हुन त, तर दिगो विकास भनेको नवीनतम अवधारणा हो विकासमा। यसले वातावरणीय सन्तुलन सहितको विकास जोड दिन्छ। विकासमा वातावरणको इस्युजलाई पनि अगाडि बढाउनु पर्छ भन्छ। सो 1980 को दशकबाट दिगो विकासको अवधारणा आएको। दिगो विकास शब्दको पहिलो पटक प्रयोग गर्ने व्यक्ति बारबरा वार्ड हुन्। दिगो विकास का मूलतः दुईवटा सिद्धान्तहरू छन्। एउटा सिद्धान्तले भन्छ द प्रिन्सिपल अफ निड्स, द प्रिन्सिपल अफ द फुलफिलमेन्ट अफ निड्स, अथवा आवश्यकता परिपूर्तिको सिद्धान्त। के हो रे? आवश्यकता परिपूर्ति। आवश्यकता अनगिन्ती छन्, त्यसलाई परिपूर्ति गर्नुपर्छ। सो द प्रिन्सिपल अफ द फुलफिलमेन्ट अफ निड्स भन्छ। दोस्रो दिगो विकासको अर्को आयामले भन्छ होइन, आवश्यकता मात्र परिपूर्ति गरेर हुँदैन, वातावरण संरक्षणको सिद्धान्त, द प्रिन्सिपल अफ द प्रोटेक्सन अफ इन्भाइरोमेन्ट, अथवा द प्रिन्सिपल अफ इन्भाइरोमेन्टल प्रोटेक्सन, अथवा वातावरणीय संरक्षणको सिद्धान्त। दुईटा सिद्धान्तहरू महत्त्वपूर्ण छन्। एउटा आवश्यकता परिपूर्तिको सिद्धान्त, दोस्रो वातावरणीय संरक्षणको सिद्धान्त। यी दुईटा सिद्धान्तहरू जबरजस्त छन् साथीहरू, निकै महत्त्वपूर्ण पनि छन्। यति कुरा मैले तपाईहरुलाई भने। र दिगो विकासको लागि सन् 1980 को दशकमा यसको अवधारणा आएको, तर नेपालमा चाहिँ 8औं योजनाबाट दिगो विकासको अवधारणा आएको। नेपालमा 8औं योजनाबाट दिगो विकासको अवधारणा आयो भने विश्वव्यापी रूपमा
1980 को दशकबाट नेपालमा दिगो विकासको अवधारणा के विश्वमा आएको हो। दिगो विकासको कुरा गर्दा 1983 मा नर्वेकी प्रधानमन्त्री ग्रो हार्लेम ब्रुटल्यान्डको अध्यक्षतामा, नर्वेकी प्रधानमन्त्री याद गर्नु होला, सन् 1983 मा नर्वेकी प्रधानमन्त्री ग्रो हार्लेम ब्रुटल्यान्डको अध्यक्षतामा ब्रुटल्यान्ड कमिसनको गठन भएको। ब्रुटल्यान्ड कमिसनको गठन भयो कहिले? सन् 1983 मा। र यसले सन् 1987 मा एउटा प्रतिवेदन पेश गर्यो संयुक्त राष्ट्र सङ्घमा, र त्यो प्रतिवेदनको नाम द आवर कमन फ्युचर अथवा हाम्रो साझा भविष्य नामक प्रतिवेदन थियो। हाम्रो साझा भविष्य नामक प्रतिवेदन कहाँ पेश भयो त भन्नुहुन्छ भने संयुक्त राष्ट्र सङ्घको महासभामा पेश भयो। हाम्रो साझा भविष्य, यो प्रतिवेदन कसले दिएको थियो? ब्रुटल्यान्ड कमिसनले। र ब्रुटल्यान्ड कमिसनको अध्यक्ष को थिइन्? ग्रो हार्लेम ब्रुटल्यान्ड, नर्वेकी प्रधानमन्त्री। र यो प्रतिवेदनले विश्वमा कसरी दिगो विकास कायम गर्न सकिन्छ भन्ने विषयमा निकै लामो प्रतिवेदन दियो। र त्यो प्रतिवेदनलाई कार्यान्वयन गर्न सन् 1992 मा, साथीहरू याद गर्नु होला, पोइन्ट टु बी नोटेड, सन् 1992 मा ब्राजिलको रियो द जेनेरियोमा रियो सम्मेलनको आयोजना गरियो। ब्राजिलको रियो द जेनेरियोमा सन् 1992 मा रियो सम्मेलनको आयोजना गरियो। निकै महत्त्वपूर्ण सम्मेलन छ यो। सुन्नु होला है, ध्यान दिएर सुन्नुस्। सन् 1992 मा ब्राजिलको रियो द जेनेरियोमा रियो सम्मेलनको आयोजना गरियो। यो रियो सम्मेलन वातावरण क्षेत्रको सबैभन्दा ठुलो सम्मेलन मानिन्छ अहिलेसम्म पनि। यो सम्मेलन वातावरण क्षेत्रको सबैभन्दा ठुलो सम्मेलन मानिन्छ। यो सम्मेलनमा 179 राष्ट्रहरूले भाग लिएका थिए। कति रे? 179 राष्ट्रहरूले भाग लिएका थिए। नेपालको तर्फबाट तत्कालीन प्रधानमन्त्री गिरिजा प्रसाद कोइराला पनि यसमा भाग लिन जानुभएको थियो। नेपालको तर्फबाट तत्कालीन प्रधानमन्त्री, याद गर्नु होला, तत्कालीन प्राइम मिनिस्टर गिरिजा प्रसाद कोइराला यो सम्मेलनमा भाग लिन जानुभएको थियो। र यो सम्मेलन जुन 3 देखि 14 तारिकसम्म 1992 को, सन् 1992 को जुन 3 देखि 14 तारिकसम्म झन्डै 12 दिन लामो सम्मेलन भएको थियो। यो सम्मेलनले 4 वटा विषयवस्तुहरूमा छलफल गरेको थियो, अथवा यसको प्रतिफलहरू 4 वटा विषयवस्तुहरूमा छन्। यो सम्मेलनका 4 वटा विषयवस्तुहरू के हुन् भन्दाखेरि एजेन्डा 21 हो, एउटा एजेन्डा 21। एजेन्डा 21 पहिलो विषय हो। दोस्रो विषय बायोडाइभर्सिटी थियो, अथवा जैविक विविधता सम्बन्धी, जैविक विविधता दोस्रो विषय थियो। तेस्रो विषय जलवायु परिवर्तनको विषय अथवा क्लाइमेट चेन्जको विषय तेस्रो विषय हो। र चौथो विषय साथीहरू फरेस्ट कन्जर्भेसन प्रिन्सिपल अथवा वन संरक्षणको सिद्धान्त। वन संरक्षणको सिद्धान्त चौथो विषय थियो। चौथो विषय वन संरक्षणको सिद्धान्त। तपाईँलाई 4 वटा विषय भने मैले। पहिलो विषय एबीसीएफ भनेर सम्झिनुहोस् है। सूत्र चाहिँ ए बी सी र एफ। के हो त त्यो एबीसीएफ? ए भनेको एजेन्डा 21, एजेन्डा 21। बी भनेको बायोडाइभर्सिटी अथवा जैविक विविधता सम्बन्धी। सी भनेको क्लाइमेट चेन्ज अथवा जलवायु परिवर्तन सम्बन्धी। र चौथो विषय फरेस्ट कन्जर्भेसन प्रिन्सिपल अथवा वन संरक्षणको सिद्धान्त। वन संरक्षणको सिद्धान्त रहेको थियो। 4 वटा विषयवस्तुहरू छन्।
तपाईलाई जाँचमा सोधिरहेछ गत वर्ष के सोधेको थियो गत वर्ष सोधेको थियो कि देखाएका मध्ये कुन विषयवस्तुहरू रियो सम्मेलनसँग सम्बन्धित छन् वा छैनन् कुन विषयहरू सम्बन्धित छन् भन्दा तपाईले सूत्र मुखमा आउनु पर्यो ए बी सी र एफ भन्ने सम्झिनु है ए भनेको एजेन्डा 21 बी फर बायोडाइभर्सिटी सी फर क्लाइमेट चेन्ज र एफ फर फरेस्ट कन्जर्भेसन प्रिन्सिपल अथवा वन संरक्षणको सिद्धान्त यी चारवटा विषयवस्तुहरू निकै महत्त्वपूर्ण छन् र यो कसको आउटकम हो भन्दा यो चाहिँ के को आउटकम हो भन्नु त कुन सम्मेलनले पारित गरेको विषय हो यो रियो सम्मेलन साथीहरु बोलौं रियो यो कुन सम्मेलनले पारित गरेको विषय हो चारवटा विषय एबीसीएफ रियो सम्मेलन रियो सम्मेलन कहिले भएको थियो 1900 1987 1992 मा 1992 मा भएको थियो कुन ठाउँमा भएको थियो यो सम्मेलन ब्राजिलको कुन सहरमा रियो द जेनेरियोमा यस रियो द जेनेरियोमा भएको थियो र यसले पारित गरेका चारवटा कुरा भनिदिनु त मलाई Agenda 21 biodiversity climate change forest conservation भेरी गुड अब त्यसपछि हेर्नुस् है अब त्यसपछि रियो सम्मेलनलाई आधार मानेर यसलाई जिरो मानेर यो सम्मेलनलाई बेस सम्मेलन अथवा आधार सम्मेलन मानेर यसको हरेक 5 वर्षमा एभ्री 5 इयर हरेक 5 वर्षमा सम्मेलनहरू भए 1997 मा जापानको क्योटो सहरमा रियो+5 सम्मेलन भयो जापानको क्योटो सहरमा रियो+5 सम्मेलन भयो याद गर्नु है जसलाई हामी क्योटो प्रोटोकल भन्छौं यसलाई भनिन्छ क्योटो प्रोटोकल किन क्योटो प्रोटोकल भनियो भन्दा जापानको क्योटो सहरमा भएको थियो र यसलाई किन रियो+5 सम्मेलन भनियो किन +5 भन्यो भन्नु त यसको 5 वर्षको अवधिमा भएर सर 1992 मा रियो सम्मेलन भएको थियो त्यसमा 5 जोड्नु न 92 मा 5 जोड्दा 97 हुन्छ हो सर 1997 मा रियो+5 सम्मेलन भनिन्छ जापानको क्योटो सहरमा भएको थियो यसले हरितगृह ग्यासको उत्सर्जनलाई कटौती गर्ने कुरा गर्छ हरितगृह ग्यासको उत्सर्जनलाई कटौती गर्ने कार्बन व्यापारको अवधारणालाई समावेश गर्ने विषयवस्तु यसमा सम्बन्धित थियो याद गर्नु है एउटा त हरितगृह ग्यास अहिले म हरितगृह ग्यासहरू कुन कुन ग्यास हुन् भनिदिन्छु म हरितगृह ग्यास ग्रीन हाउस ग्यासेस तपाईले सुनिरहनु भएको छ ग्रीन हाउस ग्यासको कटौती गर्ने कुरा गर्छ अर्को चाहिँ कार्बन व्यापार कार्बन ट्रेड को कुरा गर्छ त्यसपछि फेरि अर्को 5 वर्षपछि सन् 2002 मा अफ्रिकाको जोहानसबर्गमा कहाँ रे अफ्रिकाको जोहानसबर्गमा रियो+10 सम्मेलन भयो किन 10 भन्यो भन्नु त त्यही 5 वर्ष थपे भएर सर जस्तै 1992 मा 10 जोड्दा 2002 हुन्छ सर अफ्रिकाको कुन ठाउँ अरे रियो जोहानसबर्गमा रियो+10 सम्मेलन भयो र त्यसको फेरि अर्को 5 वर्षपछि त्यसको अर्को 5 वर्ष भनेको 2007 मा सन् 2007 मा इन्डोनेसियाको बालीमा बाली सम्मेलन भयो साथीहरु बाली सम्मेलन इन्डोनेसियाको बालीमा भएको बाली सम्मेलनलाई रियो+15 सम्मेलन भनेर भनिन्छ रियो+15 किन भनेको भन्दा 2007 मा भयो 15 वर्षपछि भयो नि त रियो सम्मेलनको 15 वर्षपछि इन्डोनेसियाको बालीमा भएको यो सम्मेलन जसलाई हामी रियो+15 सम्मेलन भन्छौं र यो रियो+15 सम्मेलन केसँग सम्बन्धित छ भनेर सोध्यो भने यो जलवायु परिवर्तनसँग सम्बन्धित छ यसको मेन एजेन्डा भनेको चाहिँ क्लाइमेट चेन्जको इस्यु थियो र त्यसको फेरि 5 वर्षपछि ब्राजिलको रियो द जेनेरियोमै
रियो सम्मेलनको आयोजना गरियो, जसलाई रियो +20 सम्मेलन भनिन्छ। किन 20 भनेको भन्नुहुन्छ भने 1992 मा रियो सम्मेलन भएको थियो, त्यसको 20 वर्षपछि सन् 2012 मा ब्राजिलको रियो द जेनेरियोमै त्यो सम्मेलन भयो, जसलाई हामी रियो +20 सम्मेलन भन्छौँ। र यो सम्मेलन वातावरण क्षेत्रको लागि निकै महत्त्वपूर्ण सम्मेलन मानिन्छ यसलाई। किन भन्दा यो सम्मेलनले दिगो विकासका लक्ष्यहरूको प्रक्षेपण गर्यो। दिगो विकासका लक्ष्यहरू यसले चाहिँ उजागर गर्यो। सन् 2000 देखि 2015 सम्म सहस्राब्दी विकास लक्ष्य भनेर तोकिएका थिए। सहस्राब्दी विकास लक्ष्य याद गर्नु है, मिलेनियम डेभलपमेन्ट गोल। यसलाई मिलेनियम डेभलपमेन्ट गोल अथवा एमडिजी पनि भनिन्छ। एमडिजी चाहिँ कहिलेदेखि कहिलेसम्म रे? 2000 बाट 2015 सम्म। 2015 सम्मका लागि एमडिजी, जसका 8 वटा लक्ष्यहरू थिए। 8 वटा लक्ष्यहरू थिए। 8 वटा लक्ष्य याद गर्नु, 8 वटा लक्ष्यहरू थिए। यसको कार्यान्वयन अवधि 15 वर्षको लागि थियो। तर अहिले हामीसँग एमडिजी छैन। एमडिजी भनेको मिलेनियम डेभलपमेन्ट गोल अब हराइसक्यो। किन हरायो भन्दा 2015 सम्मका लागि थियो, यसको समय सकियो। अब हामीसँग सन् 2016 बाट 2030 सम्मका लागि भनेर दिगो विकासका लक्ष्यहरू 17 वटा लक्ष्यहरू तय गरेर यो चाहिँ कार्यान्वयनको चरणमा छ। सन् 2016 बाट 2030 सम्मका लागि अहिले हामी 2021 मा छौँ। अब सन् 2016 बाट 2030 सम्मका लागि 15 वर्षका लागि तयार गरेको विकासको रणनीतिलाई हामी दिगो विकासका लक्ष्य भन्छौँ। अहिले विश्वको सबैभन्दा जल्दो बल्दो सबैभन्दा चर्चित विषय नै दिगो विकासको लक्ष्य हो। संसारभरिका देशहरू दिगो विकासका यी 17 वटा लक्ष्यहरू कार्यान्वयन गर्नका लागि परेका छन्। यसले 5 वटा विषयवस्तुलाई क्याप्चर गरेको छ। अर्थात् दिगो विकासमा 5P छन्। दिगो विकासका लक्ष्यहरूमा 5 वटा P छन्। P है, P फर प्यारट। 5 वटा P छन्। के हुन् त भन्दा, एउटा P ले भन्छ प्लानेट। प्लानेटको संरक्षण गर्नुपर्छ। प्लानेट भनेको पृथ्वी। तपाईँ हामी जहाँ बस्छौँ त्यसलाई हामी प्लानेट भन्छौँ, पृथ्वी हो खास। दोस्रो कुरा पिपल। पिपल भनेको मानव जातिको रक्षा गर्नुपर्छ। किनकि विकासको केन्द्रबिन्दुमा मानिस रहेको हुन्छ र मानिसको अस्तित्व भनेकै अन्य जीवहरूको पनि अस्तित्व हो। त्यसकारण मानवको हित, कल्याण, मानवको भलाइका लागि हामीले कामहरू गर्नुपर्छ। विकासका कार्यहरू अगाडि बढाउनु पर्छ। त्यसकारण दोस्रो पीले के भन्छ? पिपल। तेस्रो पीले भन्छ प्रस्पेरिटी। प्रस्पेरिटी भनेको समृद्धि। समृद्धि हासिल गर्नुपर्छ। तपाईँ हामी केका लागि बाँच्ने, केका लागि हामी पृथ्वीमा चाहिँ योगदान गर्ने त भन्दा समृद्धिका लागि। समृद्धि चाहियो। चौथो पीले भन्छ पिस। पिस भनेको शान्ति स्थापना गर्ने कुरा गर्छ यसले। विश्वमा झै झगडा, कोलाहल, युद्ध, गोला, बम बारुद, विस्फोटन, मारकाट सबैलाई रोक्नुपर्छ र विश्वमा शान्ति कायम गर्नुपर्छ भन्ने कुरा गर्छ यसले। चौथो पीले। र 5औं पीले के भन्छ भने पार्टनरसिप। पार्टनरसिप भनेको सहकार्य गर्नुपर्छ। साझेदारी देशले मात्रै मिलेर विकासका लक्ष्यहरू हासिल गर्न सक्दैन। त्यसका लागि सबै देशहरू एक आपसमा मिलेर पार्टनरसिप अथवा सहकार्य गरेर दिगो विकासका लक्ष्यहरूलाई हासिल गर्नुपर्छ। त्यसकारण तपाईँलाई जाँचमा धेरैपल्ट सोधिएको प्रश्न हो कि दिगो विकासका 5 वटा पीहरू के हुन् भन्छ। दिगो विकासको 5 वटा पीमा तपाईँलाई म सम्झिने तरिका पनि भनिदिन्छु। तपाईँ हामी कहाँ बस्छौँ? प्लानेटमा। प्लानेट भनेको अर्थ हो। को बस्छ? पिपल बस्छ। प्लानेटमा को बस्छ? पिपल। पिपल भनेको मानिस बस्छ। मानिसलाई के चाहिन्छ? प्रस्पेरिटी चाहिन्छ। प्रस्पेरिटीलाई पिस चाहिन्छ, शान्ति। र शान्तिका लागि के चाहिन्छ? अब सहकार्य, पार्टनरसिप चाहिन्छ। त्यसकारण दिगो विकासका 5 वटा पीहरू के रहेछन्? प्लानेट, पिपल,
prosperity, peace and partnership. यी दिगो विकासका लक्ष्यका 5 वटा पीहरू हुन् र यिनै पी को आधारमा दिगो विकासका 17 वटा लक्ष्यहरू जारी गरेका छन्। दिगो विकासका 17 वटा लक्ष्यले गरिबी, भोकमरी, शिक्षा, स्वास्थ्य, खानेपानी, सरसफाई, लैङ्गिक समानता जस्ता इस्युहरूलाई समेटेको छ। दिगो विकास 17 लक्ष्य तपाईलाई आउँछ आउँदैन? खर्र आउनुपर्छ। दिगो विकास 17 लक्ष्य त याद गर्नु है। याद छ कि छैन? हरेक एक्जाममा सोधिरहेको हुन्छ दिगो विकासका लक्ष्यहरू भनेर। कसैको यहाँसम्म केही प्रतिक्रिया छ? Do you have any queries up to here? छैन सर, अघि बढौँ। अरू साथीहरूको? परशुराम भट्टजी बोल्नुभयो होइन भर्खर? हो सर, म बोल्दैछु। ओके, अरू साथीहरू केही छ? नो सर। सर 5 वटा पीमा लास्ट पीको भन्दिन, बुझेको थिएन। पार्टनरशिप हो लास्ट। अन्तिम पी भने पार्टनरशिप। 3 नम्बरको के भन्नुभएको थियो नि? 3 नम्बरको प्रोस्पेरिटी। नेपालीमा के हो? समृद्धि। ए त्यही ल म्याडम लेख्न बस्नु भएको रहेछ, एकदमै राम्रो, गुड। लेख्नुहोस्, जति सक्दो तपाईले लेख्नु भयो भने राम्रै हुन्छ। सर ल ओके साथीहरू, अब म अगाडि बढौँ। भन्दिन सर। भन्नु एमडीजी को फुल फर्म भन्दिनु त एकचोटी। एमडीजी भनेको मिलेनियम डेभलपमेन्ट गोल। सहस्राब्दी विकासका लक्ष्यहरू भन्नुहोस्। अब अहिले हेर्नुहोस् है साथीहरू, अब यो अहिले सस्टेनेबल डेभलपमेन्ट गोल अथवा यसलाई चाहिँ हामी दिगो विकास लक्ष्य भन्छौँ क्या। अबको लक्ष्य भनेको चाहिँ दिगो विकासको लक्ष्य हो। दिगो विकासको लक्ष्यको कुरा गर्दा दिगो विकास लक्ष्यलाई प्रस्ताव गर्ने राष्ट्र कोलम्बिया हो। कोलम्बिया दिगो विकास लक्ष्यलाई प्रस्ताव गर्ने राष्ट्र कोलम्बिया हो। कोलम्बियाले दिगो विकास लक्ष्यको प्रस्ताव गर्यो। दिगो विकास लक्ष्यमा हस्ताक्षर गर्ने राष्ट्रहरू 193 वटै छन्। संयुक्त राष्ट्रसङ्घका सम्पूर्ण सदस्य राष्ट्रहरूले दिगो विकासको लक्ष्यमा हस्ताक्षर गरेका छन्। 193 वटा सदस्य राष्ट्रहरू छन् युएनओमा। ती सबै राष्ट्रहरूले दिगो विकासको लक्ष्यमा हस्ताक्षर गरे। 193 वटा राष्ट्रहरूले हस्ताक्षर गरेका छन्। नेपालले पनि त्यसमा हस्ताक्षर गरेको छ। दिगो विकासको लक्ष्यलाई कहिलेबाट पारित भयो भन्नुहुन्छ भने संयुक्त राष्ट्रसङ्घको 70औं महासभाले, याद गर्नु है, संयुक्त राष्ट्रसङ्घको। सर एक्सक्युज मी, हजुर एकचोटि फेरि त्यो 4 नम्बरको भनिदिनु न। पिस, शान्ति। शान्ति। अब सुन्नुहोस् है साथीहरू, दिगो विकासका लक्ष्यहरूलाई पारित गर्ने राष्ट्रहरू 193 वटा राष्ट्रहरू र यो लक्ष्यहरू 17 वटा रहेका छन्। अब यसमा 3टा क्याटेगोरी छन् है। एउटा 17 वटा लक्ष्य, 169 वटा परिमाणात्मक लक्ष्य। परिमाणात्मक लक्ष्य भन्छौँ है। 169 वटा 179 वटा 169 है। 169 भनेको 169 वटा परिमाणात्मक लक्ष्य अथवा यसलाई हामी गन्तव्य पनि भन्छौँ र 232 वटा सूचकहरू रहेका छन्। 232 वटा सूचकहरू याद गर्नु है। दिगो विकासका लक्ष्यहरूमा 17 वटा लक्ष्य, 169 वटा के हो रहेछ? गन्तव्य भनेको टार्गेट्स पनि भन्छौँ यसलाई। यसलाई परिमाणात्मक लक्ष्य पनि भनिन्छ। टार्गेट अनि इन्डिकेटर 232 र सूचक अथवा इन्डिकेटर्सहरू चाहिँ 232 वटा इन्डिकेटरहरू, ग्लोबल इन्डिकेटरहरू विश्वव्यापी रूपमा यति राखिएको छ।
यो लक्ष्यको कार्यान्वयन अवधि 15 वर्षको रहेको छ। 2016 बाट 2030 सम्मका लागि 15 वर्ष विकासको रणनीति हो र यसमा 17 लक्ष्य मध्ये पहिलो लक्ष्य है तपाईहरुलाई। अब सबै लक्ष्य आउनु पर्यो तपाईलाई। पहिलो लक्ष्यले भन्छ एन्ड अफ पोभर्टी अथवा गरिबीको अन्त्यको कुरा गर्छ। गरिबी सम्झिनु है, सबभन्दा विश्वमा सबभन्दा धेरै गरिबी छ, त्यो गरिबीको अन्त्य गर्ने कुरा गर्छ यसले। दोस्रो लक्ष्यले भन्छ जेरो हंगर अथवा शून्य भोकमरीको कुरा गर्छ। जेरो हंगर, शून्य भोकमरी। तेस्रो लक्ष्यले भन्छ गुड हेल्थ एन्ड वेल बिङ्सको कुरा गर्छ अथवा स्वस्थ जीवनको कुरा गर्छ यसले। चौथो लक्ष्यले भन्छ क्वालिटी एजुकेसन अथवा गुणस्तरीय शिक्षा र लक्ष्य नम्बर 5 ले भन्छ जेन्डर इक्वालिटी अथवा लैङ्गिक समानता को कुरा गर्छ। लैङ्गिक समानता याद गर्नु है साथीहरु। दिगो विकासको पहिलो 5 वटा लक्ष्य याद गर्नु। तपाईलाई म एउटा कथा भनेर मेमोराइज गराउँछु, यो आज मेमोराइज गर्नै पर्छ तपाईहरुले। एउटा राम भन्ने मान्छे रहेछ, असाध्यै गरिब रहेछ भने सम्झिनुस्। उले के संकल्प गरेछ भने I'll end the problem of poverty, म चाहिँ गरिबीको समस्यालाई समाधान गर्छु भनेर दिन रात काम गरेछ, पसिना बगाएर काम गरेछ, गरिबीको अन्त्य गर्यो। पहिलो लक्ष्य पूरा गर्यो है रामले। अब हेर्नुस् पहिलो लक्ष्य के रहेछ? गरिबीको अन्त्य गर्नु। त्यसपछि जब उसले गरिबीको अन्त्य गर्यो नि, उसँग पैसा भयो, पैसा भएपछि भोकमरी पनि अन्त्य गर्यो। शून्य भोकमरी, जेरो हंगर। जेरो हंगरको कुरा गर्छ है हेर्नुस्। तेस्रो लक्ष्यले भन्छ जब ऊ खाना पायो नि त, अब जेरो हंगर अथवा खाना पायो, खाना पाइसकेपछि उसले के गर्यो त भन्दा उसको जीवन स्वस्थ भयो। स्वस्थ जीवन। चौथो लक्ष्यले भन्छ गुणस्तरीय शिक्षा। अब ऊ जीवन पनि स्वस्थ भयो उसको। ऊ हेल्थको दृष्टिकोणले he was fit and fine। अब त्यसपछि पाँचौं लक्ष्यले के भन्छ? अब चौथो लक्ष्यले भन्छ शिक्षाको कुरा गर्छ, क्वालिटी एजुकेसन, र पाँचौं लक्ष्यले भन्छ लैङ्गिक समानता अथवा जेन्डर इक्वालिटीको कुरा गर्छ। अब हेर्नुहोस् त, पहिला राम गरिब रहेछ, गरिबीको अन्त्य गर्यो। त्यसो टन्न खाना पायो, टाइमली खाना पायो, किन पैसा भएपछि उसले खाना पायो। सो शून्य भोकमरी। त्यसै गरेर तेस्रो लक्ष्य भनेको चाहिँ स्वस्थ जीवन, गुड हेल्थ। अब खाना पाएपछि तपाईँ हामी पनि स्वस्थ भइहाल्छौँ, स्वस्थ हुने कुरा सम्झिनु तेस्रो लक्ष्य। चौथो लक्ष्यमा के सम्झिनु भने क्वालिटी एजुकेसनको कुरा गर्छ। अब स्वस्थ पनि भएपछि त यो जमाना पढ्नुपर्छ भनेर राम पढ्न जान थालेछ। चौथो लक्ष्य पूरा गर्यो। र पाँचौं लक्ष्य चाहिँ जेन्डर इक्वालिटी। अब हेर्नु है, पढाइ पनि सकेछ, रामले बिए गरेछ क्या। बिए गरेपछि के भयो? अब उसले नारी र पुरुष बीच, श्रीमान श्रीमती बीच कुनै पनि प्रकारको भेदभाव गरेन। सो जेन्डर इक्वालिटी कायम गर्यो भनेर यसरी 5 वटा तपाईले सम्झिन सक्नुहुन्छ। एउटा स्टोरी बनाएर राम गरिब रहेछ सम्झिनु, गरिब भएपछि भोकमरी रहेछ भन्ने सम्झिनु, भोकमरी भएपछि जीवन स्वस्थ बनाउने कुरा सम्झिनु, त्यसपछि शिक्षा पढ्न जाने कुरा सम्झिनुस्, र अर्को चाहिँ लैङ्गिक समानता अथवा जेन्डर इक्वालिटी। एक्जाममा कसरी आउँछ सर यो? तपाईलाई जाँचमा कसरी सोध्छ भने दिगो विकासको पहिलो लक्ष्य कुन हो भन्छ। पहिलो लक्ष्य कुन हो भन्नु त? गरिबी उन्मूलन। गरिबी। दोस्रो लक्ष्यले के भन्छ? जेरो हंगर। दिगो विकास तेस्रो लक्ष्य के रहेछ? स्वस्थ जीवन। चौथो लक्ष्य के रहेछ? शिक्षा र पाँचौं लैङ्गिक समानता, जेन्डर इक्वालिटी। ल यसरी आउँछ है। धेरै पल्ट लोकसेवाले सोधेको छ। गत वर्ष के सोध्यो भने दिगो विकासको चौथो लक्ष्य कुन हो भनेर सोध्यो। कुन रहेछ? गुणस्तरीय शिक्षा। ल 5 वटा याद भयो तपाईहरुलाई? 1 देखि 5 सम्म याद भएको भएन? सर भयो। अब 6औं लक्ष्य हेर्नु है। दिगो विकास 6औं लक्ष्यले भन्छ, रामको कथा मैले सकाइन है। 6औं लक्ष्यले भन्छ खानेपानी तथा सरसफाइ। खानेपानी तथा सरसफाइ। रामले लैङ्गिक समानतासम्म कायम गर्यो। अहिले तपाईहरुलाई सोध्छु है कुन लक्ष्य के हो भनेर।
5औं लक्ष्यसम्म आइपुग्दा लैङ्गिक समानता कायम गर्यो। 6औं लक्ष्यमा आएपछि उसले बिहे गरेछ बन्धु, बिहे गरेछ। बिहे गरेपछि उसको घर गाउँमा रहेछ। हेर्नुहोस्, गाउँमा खानेपानीको साह्रै दुःख, सरसफाइको पनि साह्रै दुःख। अब उसले बिहे गरिसकेपछि आफ्नो बुढीलाई टाढा पठाउनु हुँदैन भनेर घरमै खानेपानीको व्यवस्था गर्दैछ। तपाईँ हाम्रो सबै घरमा खानेपानी छ नि होइन त? खानेपानी छ भनेर सम्झिनु। हाम्रो घरमा खानेपानी छ। खानेपानीलाई दिगो विकासको लक्ष्यले पनि 6 नम्बर। सो 6 नम्बर भनेपछि नबिर्सिनु। 6 मा के छ हाम्रो घरमा? खानेपानी। खानेपानी छ। खानेपानी छ स्वच्छ सर। खानेपानी, अब स्वच्छ 7 खानेपानी हो। नम्बरमा ऊर्जाको कुरा गर्छ। अब स्वच्छ ऊर्जा, अब तपाईँ हामीले प्रयोग गर्ने ऊर्जा भनेको चाहिँ प्रदूषण मुक्त हुनुपर्छ, वातावरण मैत्री हुनुपर्छ, प्रदूषण रहित हुनुपर्छ। सो यसले ऊर्जा अथवा स्वच्छ ऊर्जाको कुरा गर्छ। खानेपानी र सरसफाइ भन्नुभएको त सर। 6औं लक्ष्य खानेपानी सरसफाइ, 7औं लक्ष्य ऊर्जा। 7औं लक्ष्य ऊर्जा हो भने 8औं लक्ष्य आर्थिक वृद्धि र सम्मानजनक रोजगारी। लक्ष्य नम्बर 8 ले भन्छ आर्थिक वृद्धि र सम्मानजनक रोजगारी। सम्झिनु सक्नु छ 8 नम्बरमा आ सम्झिनु। आ 8 नम्बरमा आर्थिक वृद्धि। आ सम्झिनु छ 8 नम्बरमा आर्थिक वृद्धि। 9 नम्बरमा 9औं लक्ष्य के छ भने 9औं लक्ष्यमा 3टा कुरा छन्। एउटा उद्योग अर्को चाहिँ इन्डस्ट्री भयो, उद्योग भइहाल्यो। दोस्रो चाहिँ इनोभेसन अथवा नवीनता खोज र अर्को भनेको चाहिँ इन्फ्रास्ट्रक्चर। सो लक्ष्य 9 मा 3वटा आईहरू छन्। 3 आई भनेर सम्झिनु। लक्ष्य 9 भनेको 3 को स्क्वायर पनि हो। 3 भनेको 9 भनेको 3 को स्क्वायर पनि हो। त्यसैले 9 मा के छ भने साथीहरू 9 मा 3टा कुरा छन्। एउटा इन्डस्ट्री, इनोभेसन र इन्फ्रास्ट्रक्चर। सम्झिनुस्, इन्डस्ट्री, इनोभेसन र इन्फ्रास्ट्रक्चर लक्ष्य नम्बर 9 हो भने लक्ष्य 10 ले भन्छ नेपालमा भन्नु न सर। इन्डस्ट्री भनेको उद्योग, नवप्रवर्तन, र पूर्वाधार। लक्ष्य 9 मा उद्योग, नवप्रवर्तन र पूर्वाधार, इन्डस्ट्री, इनोभेसन एन्ड स्ट्रङ इन्स्टिट्युसन। लक्ष्यमा 10 ले भन्छ असमानता न्यूनीकरण। असमानता न्यूनीकरण। असमानता न्यूनीकरण। 5 मा लैङ्गिक समानता, 10 मा असमानता न्यूनीकरण। तपाईले समानता र असमानता भन्ने वर्ड समात्नुहोस् है। 5 मा के रहेछ? लैङ्गिक समानता। 5 मा समानता, 10 नम्बरमा समानताको उल्टो असमानता। 5 दुना 10, 5 को 10, 5 र 10 मा लिङ्क छ। 5 मा समानताको कुरा गर्छ भने 10 मा असमानताको कुरा गर्छ। सो लैङ्गिक असमानता लक्ष्यमा 10 ले भन्छ। 6 नम्बरले भन्छ 6 नम्बरमा खानेपानी सरसफाइ, 7 नम्बरमा ऊर्जा, 8 नम्बरमा आर्थिक वृद्धि, 9 नम्बरमा उद्योग, नवप्रवर्तन र पूर्वाधार। लक्ष्य नम्बर 10 मा असमानता न्यूनीकरण अथवा रिड्युसिङ इनइक्वालिटिज। 10 वटा तपाईँलाई आए। अब 11 मा हेर्नुहोस् त। 11 मा दिगो सहर र बस्ती भन्छ। सस्टेनेबल सिटिज एन्ड सेटलमेन्ट्स अथवा कम्युनिटिजको कुरा गर्छ लक्ष्य नम्बर 11 ले। लक्ष्य 12 ले भन्छ दिगो उत्पादन र उपभोग। यहाँ 12 मा दुईटा उ छन् है। 11 मा सहर सम्झिनु। तपाईँ हामी 11 कक्षा पढ्न सहर आएको हो नि। दिगो सहर र बस्तीहरू सम्झिनु। 11 मा सहर सम्झिनु। 11 कक्षा पढ्न सहर आएको सम्झिनु। दिगो सहर है, दिगो सहर 11 मा। 12 मा ऊर्जाको कुरा छ। लक्ष्यमा 13 ले भन्छ अहिलेको जल्दोबल्दो विषय, जलवायु परिवर्तनको विषय। लक्ष्य नम्बर 14 ले पानी मुनिको जीवनको कुरा गर्छ, लाइफ बिलो वाटर। जुन लक्ष्यलाई नेपालले कार्यान्वयन गरेको छैन, किनभने सामुद्रिक राष्ट्रहरूको लागि लक्षित गरेर बनाएको थियो। नेपालमा समुद्रहरू नभएको कारणले नेपालले कुनै पनि इन्डिकेटर राखेको छैन। तपाईलाई सर सोध्न सुन्नु न, यो 7 नम्बरमा दिगो विकासका लक्ष्यहरू मध्ये
चार नेपाली नम्बरमा मैले के भन्नुभएको थियो सस्टेनेबल नेपालले कार्यान्वयन नगरेको लक्ष्य कुन हो भन्यो भने लक्ष्य नम्बर सर, 14 बाह्रवटा एकचोटि भनिदिनु न। 14 लाई नेपालले कार्यान्वयन गरेको छैन किनभने सामुद्रिक राष्ट्रको लागि बनाइएका लक्ष्यहरू हुन्। सर 12वटा एकचोटि फेरि रिपिट गर्नु न। 12 मा दिगो उत्पादन र उपभोग, 13 मा जलवायु परिवर्तन क्लाइमेट एक्सन, लक्ष्यमा 14 ले लाइफ बिलो वाटर अथवा पानी मुनिको जीवनको कुरा गर्छ र लक्ष्य नम्बर 15 ले जमिनको जीवन अथवा जमिनमा बस्ने जीव जीवात्माहरूको लक्ष्य चाहिँ रक्षा गर्नुपर्छ भन्छ। सो जमिनको जीवन लक्ष्य नम्बर 12 मा लाइफ अन ल्यान्ड, सरी लक्ष्य नम्बर 15 मा लाइफ अन ल्यान्ड है साथीहरू, लाइफ अन ल्यान्ड। लक्ष्य नम्बर 14 मा लाइफ बिलो वाटर पानी मुनिको जीवन भयो भने लक्ष्य नम्बर 15 मा लाइफ अन ल्यान्ड अथवा जमिनको जीवनको कुरा गर्छ। 11 मा हेर्नु त, 11 मा सहर, 12 मा ऊर्जा, 13 मा जलवायु परिवर्तन क्लाइमेट एक्सनको कुरा छ। लक्ष्य 14 मा लाइफ बिलो वाटर अथवा पानी मुनिको जीवन र लक्ष्य 15 मा लाइफ अन ल्यान्ड जमिनको जीवन। लक्ष्य नम्बर 16 मा आए है साथीहरू, म 16 मा शान्ति न्याय र सुदृढ संस्था भन्ने छ। सो 16 नम्बरमा शान्तिलाई सम्झिनु, 16 वर्ष कि शान्ति सम्झे पनि हुन्छ। 16 मा 16 भन्ने बित्तिकै शान्ति फ्याट्टै पार्नु पर्यो, शान्ति न्याय र सुदृढ संस्थाको कुरा गर्छ। र लक्ष्य नम्बर 17 ले भन्छ, लक्ष्य 17 ले के भन्छ, विकासका लागि विश्वव्यापी साझेदारी अथवा ग्लोबल पार्टनरशिपको कुरा गर्छ यसले, विकासका लागि विश्वव्यापी साझेदारी। अब हेर्नु त, लक्ष्य नम्बर 16 मा शान्ति सम्झे भइहाल्यो, 16 वर्ष कि शान्ति सम्झिराख्नुहोस्। लक्ष्य 16 मा शान्ति न्याय र सुदृढ संस्था छ, 17 मा विश्वव्यापी साझेदारी अथवा ग्लोबल पार्टनरशिपको कुरा छ। 13 मा के छ भन्नु त, जलवायु परिवर्तन क्लाइमेट एक्सन। लक्ष्य 12 मा के छ, ऊर्जा, दिगो उत्पादन, ऊर्जा। 11 मा उत्पादन, दिगो सर सहर र बस्तीहरू सम्झिनु। 12 मा दिगो उत्पादन, दिगो उत्पादन र उपभोग। लक्ष्य 10 ले के भन्छ, 10 ले असमान असमानता, 5 मा 10 सम्झिनु, 5 मा लैङ्गिक समानता, 5 मा समानता, 10 मा असमानता है। 5 मा लैङ्गिक समानता जेन्डर इक्वालिटीको कुरा गर्छ 5 ले, र 10 ले चाहिँ असमानता न्यूनीकरण अथवा रिड्युसिङ इनइक्वालिटिज भन्छ। लक्ष्य नम्बर 9 के थियो रे, लक्ष्य नम्बर 9 मा 3 वटा आई थिए, इन्डस्ट्री, इनोभेसन र इन्फ्रास्ट्रक्चर। लक्ष्य नम्बर 8 ले के भन्छ भन्नु त, आर्थिक वृद्धि भन्छ है, आर्थिक वृद्धि र सम्मानजनक रोजगारी। लक्ष्य नम्बर 7 ले के भन्छ, 7 ले ऊर्जा, स्वच्छ ऊर्जा। लक्ष्य नम्बर 6 ले के भन्छ, स्वच्छ खानेपानी र सरसफाइ। खानेपानी छ भनेर सम्झिनु, मेरो घरमा खानेपानी छ भनेर सम्झिनु, खानेपानी छ। 5 ले के भन्छ, लैङ्गिक समानता, जेन्डर इक्वालिटी, कुरा गर्छ। लक्ष्य 4 ले के भन्छ, शिक्षा, क्वालिटी एजुकेसन। लक्ष्य नम्बर 3 स्वस्थ जीवनशैली, जीवनशैलीको कुरा गर्छ, स्वस्थ जीवन हेल्थको कुरा गर्छ। लक्ष्य नम्बर 2 ले जीरो हंगर, लक्ष्य नम्बर 1 ले के भन्छ, गरिबी, एन्ड अफ पोभर्टी, गरिबीको अन्त्य गर्ने हो। तपाईलाई अब यो चाहिँ लेख्ने पेपरमा पनि आउँछ, दिगो विकास 17 लक्ष्यहरू लेख भनेर पनि सोध्न सक्छ, त्यो महत्त्वपूर्ण क्वेशन हो। दिगो विकास 17 लक्ष्य लेख्न आयो भने पनि लेख्नु होला। जीके मा त धेरैपल्ट सोधेको छ। गत वर्ष के सोधेको छ, लक्ष्य नम्बर 10 मा के राखिएको छ भनेछ। लक्ष्य नम्बर 10 मा के छ भन्नु त, असमानता न्यूनीकरण, रिड्युसिङ इनइक्वालिटी हो सर, रिड्युसिङ इनइक्वालिटिज, यस। अनि लक्ष्य नम्बर अन्तिम लक्ष्य के हो भनेर सोधेको थियो एकचोटि। लक्ष्य अन्तिम लक्ष्य विकासका लागि के हो नै विकासका लागि साझेदारी, र पहिलो लक्ष्य के हो भन्नु त,
पहिलो लक्ष्य एन्ड अफ हङ्गर गरिबी जलवायु परिवर्तनलाई कति लक्ष्यमा राखिएको छ? 13 नम्बरमा 13 13। नेपालले कार्यान्वयन नगर्ने एकमात्र दिगो विकासको लक्ष्य कुन हो? लक्ष्य नम्बर 14 14 हो सर 14 लाइफ बिलो वाटर ल भेरी गुड भेरी गुड। ल थ्याङ्क यू सो मच, तपाईँहरूले सर धेरै कुरा जानिसक्नु भएछ, मलाई खुसी लाग्यो। अब म अगाडि बढौँ। अब आजको विषयमा जलवायु परिवर्तन सम्बन्धी के अरे वातावरण सम्बन्धी विभिन्न सम्मेलनको कुरा गर्छु म। वातावरणीय सम्मेलनहरू दोस्रो विश्वयुद्धपछि सुरु भए। विश्वमा वातावरणका विषय दोस्रो विश्वयुद्धभन्दा अगाडि थिएनन्। दोस्रो विश्वयुद्धपछि वातावरणका इस्युजहरूले अगाडि बृहत रूप लियो र 1948 मा साथीहरू दोस्रो विश्वयुद्ध कहिले अन्त्य भयो थाहा छ? 1945 सेप्टेम्बर 2 तारिकमा दोस्रो विश्वयुद्धको अन्त्य भयो। 45 सेप्टेम्बर 2। त्यसपछि 1945 अक्टोबर 24 मा के भयो भन्नु त? तो युएनओ आयो। युएनओ को स्थापना भयो। युएनओ भनेको संयुक्त राष्ट्र संघ अथवा युनाइटेड नेसन्स अर्गनाइजेसनको स्थापना भयो अक्टोबर 24 मा। त्यही भएर अक्टोबर 24 लाई युएन डे पनि भनिन्छ। अब त्यसपछि साथीहरू सर अगस्त 9 मा सेप्टेम्बर कति भन्नुभएको थियो अघि? 2 सेप्टेम्बर 2 मा विश्वयुद्धको अन्त्य भयो, दोस्रो विश्वयुद्धको। सर अगस्त 9 मा जापानले हिरोसिमामा कि नागासाकीमा बम खसाइदिसकेपछि नागासाकीमा अगस्त 9 मा, नागासाकीमा अगस्त 6 मा, हिरोसिमामा हो सर अगस्त 6 र 9 मा अमेरिकाले खसायो नि। 3 दिनपछि 3 दिनको ग्याप छ त्यहाँ। अगस्त 6 मा अमेरिकाले जापानको हिरोसिमामा लिटल बोय भन्ने बम र अगस्त 9 मा फ्याटम्यान नामक बम चाहिँ नागासाकीमा खसाल्यो। ल साथीहरू, अब 1948 मा हेलसिन्की के अरे 1948 मा आइयुसिएन को स्थापना भयो। आइयुसिएन भन्ने एउटा वातावरण क्षेत्रमा काम गर्ने महत्त्वपूर्ण अर्गनाइजेसन हो। आइयुसिएन इन्टरनेसनल युनियन फर कन्जर्भेसन अफ नेचर नामक संस्थाको स्थापना भयो र आइयुसिएन को प्रधान कार्यालय स्विजरल्यान्डको ग्ल्यान्डमा रहेको छ। स्विजरल्यान्डको ग्ल्यान्डमा यसको प्रधान कार्यालय छ। र यो संस्थाले 1964 देखि रेड डाटा लिस्ट प्रकाशन गर्न सुरु गर्यो। रेड डाटा लिस्ट भनेको खतराको सूचीमा रहेका लोपोन्मुख जीवहरूको सूचीमा रहेका जीव जीवात्मालाई रक्षा गर्नुपर्छ भनेर, प्रोटेक्सन गर्नुपर्छ भनेर एउटा चाहिँ आइयुसिएन को स्थापना भयो र त्यसले सन् 1964 देखि रेड डाटा लिस्ट प्रकाशन गर्न सुरु गर्यो। रेड डाटा लिस्ट भनेको खतराको सूचीमा रहेका प्राणी तथा वनस्पतिहरूको रक्षा गर्नका लागि निकालिएको सूचीलाई हामी रेड डाटा लिस्ट भन्छौँ र यसको प्रधान कार्यालय बेलायतको लन्डनमा रहेको छ। अब साथीहरू त्यसो 1961 मा WWF को स्थापना भयो। WWF त सुन्नु भएको छ नि, वर्ल्ड वाइल्ड लाइफ फन्ड अथवा नेपालीमा यसलाई विश्व वन्यजन्तु कोष पनि भनिन्छ। विश्व वन्यजन्तु कोष कहिले भयो? 1961 मा WWF को स्थापना भयो। त्यसपछि 1980 को दशकमा आउने बित्तिकै दिगो विकासको अवधारणा आयो। सर WWF को प्रधान कार्यालय कहाँ छ? स्विजरल्यान्डको ग्ल्यान्डमा रहेको छ। WWF को पनि WWF को प्रधान कार्यालय स्विजरल्यान्डको ग्ल्यान्डमा रहेको छ। अब यहीँबाट मैले अगाडि बढाएँ। त्यसपछि हेर्नु है, अब त्यसपछि 1970 देखि हामीले पृथ्वी दिवस मनाउन थाल्यौं। पृथ्वी दिवस थाहा छ नि हैन? हरेक वर्षको अप्रिल 22 तारिकलाई पृथ्वी दिवस भनिन्छ। अर्थ डे अप्रिल 22 तारिक। अप्रिल 22 तारिकलाई पृथ्वी दिवस भनिन्छ। अप्रिल 22 तारिकलाई पृथ्वी दिवस भनिन्छ। हरेक वर्ष मनाइन्छ यो। 1970 देखि मनाउन थालिएको हो। त्यसपछि 1971 मा हेलसिन्की सम्मेलन भयो। फिनल्यान्डको हेलसिन्की भन्ने ठाउँमा
वातावरण सम्बन्धी हेलसिन्की सम्मेलन भयो, निकै महत्त्वपूर्ण सम्मेलन हो यो हेलसिन्की सम्मेलन। के सर हेलसिंकी हेलसिन्की हेलसिन्की HELSINKI हेलसिन्की भनेको फिनल्यान्डको एउटा सहरको नाम हो। हेलसिन्की सम्मेलन भयो 1900 कतिमा सर 75 1971 मा हेलसिन्की सम्मेलन। 1972 मा संयुक्त राष्ट्रसङ्घको आयोजनामा स्विडेनमा है साथीहरु 1991 मा के अरे 71 मा हेलसिन्की सम्मेलन भयो भने 1972 मा स्विडेनको स्टकहोम सम्मेलन भयो। स्टकहोम सम्मेलन पनि मानव पर्यावरणसँग सम्बन्धित छ, वातावरणसँग सम्बन्धित छ। 1900 कतिमा छ लास्टको? 1972 मा स्टकहोम सम्मेलन। त्यसपछि 1972 मा UNEP भन्ने एउटा संस्थाको स्थापना भयो। वातावरण हेर्ने संयुक्त राष्ट्रसङ्घको महत्त्वपूर्ण अर्गनाइजेसन हो UNEP। युनाइटेड नेसन्स इन्भाइरोन्मेन्ट प्रोग्राम UNEP को फुल फर्म युनाइटेड नेसन्स इन्भाइरोन्मेन्ट प्रोग्राम अथवा संयुक्त राष्ट्र सङ्घीय वातावरणीय कार्यक्रम भनिन्छ। UNEP को स्थापना भयो र UNEP को प्रधान कार्यालय केन्याको नैरोबीमा छ साथीहरु। केन्याको नैरोबीमा UNEP को प्रधान कार्यालय रहेको छ। UNEP को प्रधान कार्यालय कहाँ छ रे? केन्याको नैरोबीमा रहेको छ। अब साथीहरु 1973 मा फेरि के भयो भन्नुहुन्छ नि, हरेक वर्ष भएको छ है, हरेक वर्ष वातावरणीय सम्मेलनहरु भएका छन्। 1971 मा हेलसिन्की सम्मेलन भने मैले, 1972 मा स्टकहोम सम्मेलन र अब 1973 मा साइटिस महासन्धि भयो। साइटिस सुन्नु भएको छ? साइटिस महासन्धि भयो। साइटिस भनेको के हो भन्नु होला भने, साइटिस भनेको लोपोन्मुख तथा खतराको सूचीमा रहेका जनावर तथा वनस्पतिहरूको अवैध चोरी व्यापार रोक्नका लागि गरिएको महासन्धि हो साइटिस महासन्धि। यो साइटिस महासन्धि 1973 मा भयो र साइटिसको प्रधान कार्यालय जेनेभामा, स्विजरल्यान्डको जेनेभामा रहेको छ। साइटिसको प्रधान कार्यालय स्विजरल्यान्डको जेनेभामा रहेको छ। साइटिसले के गर्छ? लोपोन्मुख तथा खतराको सूचीमा रहेका जनावर तथा वनस्पतिहरूको अवैध चोरी निकासीलाई रोक्ने काम गर्दछ, जसलाई हामी साइटिस भन्छौँ। यसले अवैध चोरी निकासीलाई रोक्ने काम गर्छ है, याद गर्नु। अब साथीहरु 1974 देखि हामीले विश्व वातावरण दिवस मनाउन थाल्यौं। हरेक वर्षको जुन 5 तारिखलाई विश्व वातावरण दिवस भनिन्छ। हरेक वर्षको जुन 5 तारिख, हिजो मात्रै विश्व वातावरण दिवस। आज कति हो? जुन 7 होला। आज 9 रहेछ। जुन 5 मा हामीले अस्ति विश्व वातावरण दिवस मनायौं र विश्व वातावरण दिवसमा नारा तय गरिन्छ। हरेक वर्ष नयाँ नयाँ नाराहरू आउँछन्। त्यो नारा तपाईलाई जाँचमा सोधिरहेको हुन्छ। विश्व वातावरण दिवसको नारा के हो? के हो भन्नुहोस् त? यसपालिको नारा कसैले याद गर्नु भएको छ? वर्ल्ड इन्भाइरोन्मेन्ट डे को नारा 2021 को नारा के हो भन्ने यसो कसैलाई थाहा छ भने? यसपालिको नारा इकोसिस्टम रेस्टोरेसन।
इकोसिस्टम रेस्टोरेसन, याद गर्नु है, इकोसिस्टम रेस्टोरेसन अथवा पारिस्थितिक प्रणालीको पुनर्स्थापना यसको नारा रहेको छ। पारिस्थितिक प्रणालीको पुनर्स्थापना यसको नारा रहेको छ। 2021 को नारा इकोसिस्टम रेस्टोरेसन, पारिस्थितिक प्रणालीको पुनर्स्थापना यसको नारा रहेको छ। याद गर्नु होला, 2021 को नारा। हरेक वर्ष जुन 5 तारिकमा वातावरण दिवस मनाइन्छ, विभिन्न ठाउँमा वृक्षारोपण गरिन्छ, विभिन्न ठाउँमा चाहिँ अब सरकारले नै विभिन्न फर्मल कार्यक्रमहरूको पनि आयोजना गर्ने गर्दथ्यो पहिला। अब अहिले कोभिड भएको कारण त्यस्तो हुन सकेको छैन। यो दिन निकै महत्त्वपूर्ण दिन हो र जुन 5 तारिकलाई विश्व वातावरण दिवस भनिन्छ। यसपालिको नारा के रहेछ? खै भनेको इकोसिस्टम रेस्टोरेसन अथवा पारिस्थितिक प्रणालीको पुनर्स्थापना 2021 को नारा हो भने गत वर्षको नारा के हो थाहा छ? 2020 को नारा के हो? तपाईलाई पोहोरको नारा पनि सोध्नु आउँछ जाँचमा। त्यस्तै छ एउटा के छ? टाइम फर नेचर। गत वर्षको नारा चाहिँ टाइम फर नेचर, प्रकृतिलाई समय दिनु। टाइम फर नेचर हो भने 2019 को नारा के हो थाहा छ? 2019 को नारा पनि थाहा पाउनुहोस्, कहिलेकाहीँ जोडा मिलाउन आउँछ के। 2021 को नारा, 2020 को नारा, 2019 को नारा भनेर यसरी तपाईलाई अब जोडा मिलाउने क्वेसन सजिलै हुन्छ। एक जोडा मिलेपछि मिलिने हाल्छ, 4 वटा जोडा मिलाउने छ भने पनि अप्सनबाट मिल्छ त्यो। त 2019 को नारा के हो भन्नुस् त? 2020 को नारा मैले गत वर्षको नारा त भनिहालेँ। 2020 को नारा टाइम फर नेचर। 2019 को नारा एयर पल्युसन, स्टप एयर पल्युसन, स्टप एयर पल्युसन भन्ने नारा रहेको थियो। 2018 को नारा स्टप वाटर पल्युसन। 18-19 स्टप वाटर फरक हुन्छ। विभिन्न समयमा विभिन्न नाराहरू तय गरिन्छ। तपाईहरुको लागि सबैभन्दा महत्त्वपूर्ण चाहिँ यसपालिको नारा रहेको हुन्छ। 2021 को नारा के रहेछ? इकोसिस्टम रेस्टोरेसन अथवा पारिस्थितिक प्रणालीको पुनर्स्थापना भन्ने नारा रहेको छ। यति कुरा मैले भने साथीहरु। हामी मनाउँछौँ हरेक वर्षको जुन 5 तारिकमा विश्व वातावरण दिवस मनाइन्छ भने 1977 मा थाहा छ नि? 1977 मा केन्यामा बङ्गाली मथाईले एउटा अभियान चलाइन्। केन्यामा बङ्गाली मथाईले ग्रीन बेल्ट मुभमेन्ट अथवा हरित पेटी अभियान भन्ने एउटा अभियान चलाइन्, जसमा रुखहरूलाई बचाउनु पर्छ, रुखहरूलाई आमाले छोराछोरीलाई जतिकै माया गर्नुपर्छ, रुखहरूलाई माया गर्ने अथवा रुखहरूलाई बचाउने नाराका साथ बङ्गाली मथाईले चलाएको अभियानको नाम चाहिँ ग्रीन बेल्ट मुभमेन्ट हो। केन्यामा चलाइन् भने 1973 मा ग्रीन के भन्नु सर? बेल्ट, ग्रीन बेल्ट मुभमेन्ट भनेको हरित बेल्ट मुभमेन्ट, हरित पेटी अभियान। बङ्गाली मथाईले चलाएको अभियानको नाम हरित पेटी अभियान हो। भने 1973 मा भारतमा सुन्दरलाल बहुगुणाले चिपको आन्दोलन सञ्चालन गरेका थिए। चिपको आन्दोलन सुरु गर्ने वैज्ञानिक अथवा वातावरणविद सुन्दरलाल बहुगुणा हुन्। यिनले भारतमा 1973 मा रुख काट्न आउने मानिसहरूलाई भगाउने अभियानको रूपमा चिपको आन्दोलन सुरु गरे। रुखलाई बचाउने विषयसँग सम्बन्धित छ यो। र यसपालिको विश्व वातावरण दिवसको होस्ट कन्ट्री चाहिँ पाकिस्तान हो है साथीहरु। यसपालिको भनेको 2021 को विश्व वातावरण दिवसको होस्ट कन्ट्री छ नि, होस्ट कन्ट्री आयोजक राष्ट्र हो पाकिस्तान। हरेक वर्ष एउटा होस्ट कन्ट्री हुन्छ। गत वर्ष इन्डिया थियो होस्ट कन्ट्री, यसपालि चाहिँ पाकिस्तान हो।
21 को विश्व वातावरण दिवसको होस्ट कन्ट्री। अब साथीहरू वातावरणका सम्मेलनहरूको बारेमा मैले तपाईलाई धेरै कुरा भनिसकेँ। अब यी महत्त्वपूर्ण सम्मेलनहरू हुन् र त्यस्तै गरेर तपाईलाई इसिमोड भन्ने एउटा महत्त्वपूर्ण अर्गनाइजेसन छ। इसिमोडको स्थापना 1983 डिसेम्बर 5 मा भएको हो। इसिमोडको स्थापना 1983 डिसेम्बर 5 मा। यसको प्रधान कार्यालय नेपालको ललितपुरमा रहेको छ। यसको प्रधान कार्यालय जान्नु पर्यो है साथीहरू, प्रधान कार्यालय नेपालको ललितपुरमा रहेको छ। ललितपुरमा। इसिमोडमा नेपाल सहित 8 वटा सदस्य राष्ट्रहरू छन्। इसिमोडका सदस्य राष्ट्रहरू कतिवटा हुन् भन्यो भने 8 वटा, नेपाल सहित 8 वटा सदस्य राष्ट्र छन्, जसमध्ये सार्क कन्ट्रीहरू 6 वटा छन् भने चीन र म्यानमार चाहिँ नन सार्क कन्ट्रीहरू अथवा सार्क भन्दा बाहिरका राष्ट्रहरू चीन र म्यानमार सहित जम्मा 8 वटा सदस्य राष्ट्र छन्। त्यसो त सार्कमा पनि 8 वटै सदस्य राष्ट्र छन्। सार्कमा रहेका 2टा राष्ट्र इसिमोडमा छैनन्। कुन छैनन् सर? एउटा श्रीलङ्का, अर्को मालदिप्स। यी 2टा टापु राष्ट्रहरू हुन्। टापु राष्ट्रहरू तल समुद्रले घेरिएका छन्। त्यही भएर यी 2टा राष्ट्र बाहेक अन्य राष्ट्रहरू सबै सार्क राष्ट्रहरू इसिमोडका पनि सदस्य राष्ट्र हुन्, बाहेक चीन र बाहेक चाहिँ श्रीलङ्का र मालदिप्स है। यी बाहेक अब कुन छन् भन्यो भने अफगानिस्तान, पाकिस्तान, भारत, नेपाल, भुटान र बङ्गलादेश, यी 6 वटा छन्। अनि यी 6 वटामा को मिसियाहरू बाहिरका भन्दा चीन र म्यानमार गरेर इसिमोडका सदस्य राष्ट्रहरू। तपाईलाई प्रश्न सोध्यो भने कुन सार्क राष्ट्रहरू इसिमोडका सदस्य राष्ट्र छैनन् भनेर सोध्यो। श्रीलङ्का र मालदिप्स सर। मालदिप्स छैन। कुन इसिमोडका कुन सदस्य राष्ट्रहरू सार्क देश भन्दा बाहिरका छन् भनेर सोध्यो। चीन र म्यानमार। ल एकदमै राम्रो, ल भेरी गुड। अब साथीहरू इसिमोडले के गर्छ भने हिन्दकुश पर्वत श्रृङ्खलामा पर्ने जैव विविधताहरूको संरक्षण गर्ने, सम्वर्धन गर्ने काम गर्दछ। इसिमोडको काम नि त्यही हो। के गर्ने सर? जैव विविधताको संरक्षण गर्ने हिमाली राष्ट्रहरू, खास गरी यो चाहिँ नेपाल, पाकिस्तान, नेपाल, यो चाहिँ एउटा चाहिँ हिम श्रृङ्खलामा पर्ने, एउटै पर्वतीय श्रृङ्खलामा पर्ने देशहरूको जैव विविधताको संरक्षण गर्ने कुरा गर्छ यसले। यसको स्थापना कहिले भन्नुभयो सर? इसिमोडको स्थापना कहिले भने कि सुन्नु। इसिमोडको स्थापना 1983 डिसेम्बर 5 मा र इसिमोडको प्रधान कार्यालय नेपालको ललितपुरमा रहेको छ। अब साथीहरू तपाईहरुलाई म जलवायु परिवर्तनको विषयमा केही कुराहरू भन्छु। निकै महत्त्वपूर्ण विषय छ क्लाइमेट चेन्जको विषय। जलवायु परिवर्तन भनेको के होला? व्हाट इज क्लाइमेट चेन्ज भन्यो भने के बुझ्नुहुन्छ? क्लाइमेट चेन्ज भनेको अहिलेको वर्तमान विश्वको जल्दो बल्दो विषय हो र क्लाइमेट चेन्जको विषयमा धेरै अध्ययन, अनुसन्धान, खोज, आविष्कारहरू भएका छन्। यो बारेमा तपाईहरुले जानिराख्नुपर्ने, केही ज्ञान राख्नुपर्ने हुन्छ। त्यसको बारेमा पनि लोकसेवाले धेरैपल्ट प्रश्नहरू सोधेको छ। जलवायु परिवर्तन, जल भनेको पानी, वायु पानीमा आएको परिवर्तन जलवायु परिवर्तनको पहिलो कुरा। जलवायु परिवर्तन भनेको हावापानीमा आएको परिवर्तन। तर कस्तो परिवर्तन भन्दा छिनछिनमा आएको परिवर्तन जलवायु परिवर्तन हुँदैन। लामो समयको अन्तरालमा, करिब 25 वर्षदेखि 30 वर्षको समयको अन्तरालमा पृथ्वीको तापक्रम, वायुको वेग, वायुको आर्द्रता, वर्षाको मात्रा, हावापानीको अवस्थितिमा आएको परिवर्तनलाई जलवायु परिवर्तन भनिन्छ। जलवायु परिवर्तन
करिब 30 वर्षको समयको अन्तरालमा देखिन्छ। 25 देखि 30 वर्षको समयको अन्तरालमा है सामान्यतया जलवायु परिवर्तन भएको पाइन्छ र जलवायु परिवर्तन पछिल्लो समयमा आएको यो चाहिँ परिवर्तन हो। खास गरी मानिसका क्रियाकलापहरूका कारण, उद्योग धन्दा, कल कारखानामा निस्केका हरितगृह ग्यासहरूको उत्सर्जनका कारण पृथ्वीको तापक्रम बढ्दै गयो। पृथ्वीको तापक्रम बढ्दै जाँदा यसले विभिन्न असरहरू देखायो, जस्तै हिमालका हिउँहरू पग्लिने, पहाडमा त चाहिँ पुरै बाढी पहिरो आउने, विभिन्न नयाँ नयाँ रोगहरू, कोभिड जस्ता रोगहरू, इबोला, सार्स, स्क्रब टाइफस जस्ता नयाँ नयाँ रोगहरू देखा पर्ने, त्यसले मानवको स्वास्थ्यमा निकै ठुलो प्रतिकूल असर पार्ने, पुराना जीवहरू लोप भएर जाने, विभिन्न प्राकृतिक प्रकोपहरू बढेर जाने। यसलाई यो सूर्यको ओजन तहलाई लिन सकिन्छ सकिन्न सर? सकिन्छ सकिन्छ। त्यसैले जलवायु कृषिको परिवर्तनको कारण उत्पादकत्व घट्ने, विभिन्न प्रकारका विनाशकारी विपदहरू आइपर्ने कुरा चाहिँ जलवायु परिवर्तनका असरहरू हुन्। भूकम्पले धेरै असर पार्यो नि सर हैन यो जलवायु परिवर्तनमा। हजुर, यो जस्तै गोर्खा भूकम्पले ठुलो असर पार्यो नि। अब भूकम्पलाई जलवायु परिवर्तनको असर भित्र राखिँदैन। भूकम्प चाहिँ फेरि जलवायु परिवर्तनसँग भन्दा पनि यो पृथ्वीको टेक्टोनिक एक्टिभिटिज अथवा पृथ्वीको चाहिँ भित्र भूगर्भसँग सम्बन्धित भएकोले यसलाई जलवायु परिवर्तन भित्र राखिँदैन। तथापि अप्रत्यक्ष रूपमा त यो सम्बन्धित हुन्छ नै, तर पनि भूकम्प र जलवायु परिवर्तनको इस्यु चाहिँ अलिकति फरक मानिन्छ। तथापि साथीहरू, जलवायु परिवर्तनको इस्युले गर्दा नेपालका हिमालका हिउँहरू नाङ्गो डाँडामा रूपान्तरण भएका छन्। बिस्तारै हिमालका हिउँहरू पग्लिने क्रममा छन्। समुद्रको उचाइहरू बढ्ने क्रममा छन्, किनभने हिमालको हिउँ पग्लिने बित्तिकै पानी समुद्रमा पुग्छ। अनि टापु राष्ट्रहरू मालदिभ्स, फिलिपिन्स, इन्डोनेसिया, फिजी जस्ता राष्ट्रहरू अब डुबानको खतरामा पर्छन्। सर त्यो चराले समयमै त्यो बिना समयमा बच्चा निकाल्नु पनि यसको होइन? डेफिनेटली हो। अब साथीहरू, यति कुरा भइसकेपछि हामी अगाडि बढौँ। हुन्छ सर, हुन्छ। बढौँ सर, बढौँ। जलवायु परिवर्तनको विषय 1992 को रियो सम्मेलनमा जलवायु परिवर्तन सम्बन्धी महासन्धि भएपछि यो विषयले विश्वव्यापीमा व्यापक प्रचार पायो, चर्चा पायो। 1992 मा ब्राजिलको रियो द जेनेरियोमा रियो सम्मेलन भयो। रियो सम्मेलनले विश्वव्यापीमा यसले चाहिँ ठुलो हलचल ल्यायो, जहाँ जलवायु परिवर्तन सम्बन्धी महासन्धि गरियो। निकै महत्त्वपूर्ण महासन्धि छ। त्यसपछि जलवायु परिवर्तनको विषयले सबै देशहरू, खास गरी दुई खाले राष्ट्रमा बढी असर परेको पाइयो। एउटा नेपाल जस्तो हिमाली मुलुक, नेपाल जस्तो हिमाली मुलुकमा यसको ठुलो असर देखियो। नेपालमा हिमालका हिउँहरू पग्लिने, हिमाली देशका हिउँहरू पग्लिने र मालदिभ जस्तो राष्ट्र चाहिँ डुबानको खतरामा पर्ने। मालदिभ जस्तो राष्ट्र चाहिँ बिस्तारै डुबानको खतरामा पर्यो, किनभने मालदिभ्सका धेरै क्षेत्रहरू डुबानमा छन्, अहिले पनि एकदमै जोखिममा छन्, उच्च जोखिममा छन्। किनभने समुद्रको सतह बढ्यो। समुद्रको सतह बढेपछि अब ती राष्ट्रहरू डुबानको खतरामा परे। त्यही भएर मालदिभ चाहिँ सन् 2009 अक्टोबर 16 तारिकमा पानी मुनिको बैठक गर्यो। साथीहरू याद गर्नु यो डेट 2009 अक्टोबर 16, 2009 अक्टोबर 16 तारिकमा मालदिभ्सले पानी मुनि बैठक गर्यो। कसरी गर्यो सर? बैठक याद गर्नु है। मालदिभ कुन देशले पानी मुनिको बैठक गर्यो भनेर सोधेको छ एकचोटि लोकसेवाले? मालदिभ सर। र मालदिभ्सको पानी मुनिको बैठक केसँग सम्बन्धित छ भनेर सोध्यो? यो जलवायु परिवर्तनसँग सम्बन्धित छ। जलवायु परिवर्तन असरलाई न्यूनीकरण गर्ने विषयसँग सम्बन्धित छ। अब नेपाल पनि के कम साथीहरू, नेपालले पनि सन् 2000 नभनौँ 2066 साल विक्रम सम्वत
विक्रम सम्वत 2046 साल मङ्सिर 19 गते हो प्रचण्ड प्रधानमन्त्री भएको हो। विषयसँग सम्बन्धित रहेर सगर के अरे यो चाहिँ काला पत्थर बैठक, सगरमाथाको आधार शिविर काला पत्थरमा काला पत्थर बैठक गर्यो। देखाइदियो नेपालले। सो धेरैपल्ट लोकसभाले सोध्यो काला पत्थर बैठक गर्ने राष्ट्र कुन हो? नेपाल। कहिले गर्यो? 2036 साल मङ्सिर 19 गते गर्यो। सर काला पत्थर भने के हो? काला पत्थर भनेको हिमालको हिउँ पग्लेर गएपछि त्यहाँ चाहिँ अब त्यहाँ पत्थर मात्रै बाँकी रहन्छ क्या, ढुङ्गा। ए ओके सर। त्यसलाई हामी पत्थर भइरहेछ सर। तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपालको अध्यक्षतामा यो बैठक बसिएको थियो र यो बैठकले बाँके राष्ट्रिय निकुञ्ज घोषणा गर्यो, अपिनपा संरक्षण क्षेत्र घोषणा गर्यो, गौरी शङ्कर संरक्षण क्षेत्र पनि घोषणा गर्यो। बाँके राष्ट्रिय निकुञ्ज, अपिनपा संरक्षण क्षेत्र र गौरी शङ्कर संरक्षण क्षेत्र घोषणा गर्यो। यो सम्मेलन पनि निकै महत्त्वपूर्ण छ र यो वर्ष आर्थिक वर्ष 77-78 मा जलवायु परिवर्तनको विषयमा हामी अब सगरमाथा संवाद गर्दैछौँ। सगरमाथा संवादको तयारी भइरहेछ। सगरमाथा संवाद केसँग सम्बन्धित छ भनेर सोध्छ। यो जलवायु परिवर्तनको असरलाई न्यूनीकरण गर्ने विषयसँग सम्बन्धित छ र नेपालले सगरमाथा संवाद गर्दैछ। कहिले गर्दैछ? आर्थिक वर्ष 77-78 भित्र अब यो असार महिनामा गर्दैछ। यसको डेट फिक्स चाहिँ भएको छैन किनभने कोभिडका कारणले गर्दा हामीले त्यत्रो धेरै ठुलो तयारी गरेर गर्न सकेनौँ। यसपालि जुम मार्फत विश्वका राष्ट्रहरूको बिचमा चाहिँ यो सम्मेलन हुनेवाला छ। केही समयमा यसको डेट पनि फिक्स हुँदैछ। यति कुरा मैले तपाईँहरूलाई भने र जलवायु परिवर्तन यो चाहिँ विश्वव्यापी रूपमा भएको हरितगृह ग्यासको बढ्दो उत्सर्जनका कारण। अब तपाईँलाई हरित गृह भनेको के हो त्यो मैले भन्न मन लागेको छ। हरित गृह ग्यासहरू के हुन् भनेर जाँचमा सोध्छ। हरित गृह ग्यास भनेको यस्ता ग्यासहरू हुन् जुन ग्यास पृथ्वीमा विभिन्न मानवीय क्रियाकलापहरू, औद्योगिक धन्दा, कल कारखाना भन्दा बढी सञ्चालन गर्ने कारणले गर्दा यो हानिकारक ग्यासहरू उत्पादन हुन्छन्। यसले हाम्रो वायुमण्डलमा ठुलो असर पार्दछ। त्यस्तो प्रभाव पार्ने ग्यासहरूलाई हरित गृह ग्यास भनिन्छ। र हरित गृह ग्यास अथवा ग्रिन हाउस ग्यासमा सबैभन्दा धेरै ठुलो हिस्सा चाहिँ कार्बन डाइअक्साइड ग्यासको हुन्छ। सबैभन्दा ठुलो हिस्सा कुन ग्यासको हुन्छ भने कार्बन डाइअक्साइड ग्यासको हुन्छ। दोस्रोमा मिथेनको हुन्छ। मिथेन पनि हरित गृह ग्यास हो। तेस्रोमा नाइट्रस अक्साइड हुन्छ। नाइट्रस अक्साइड। चौथोमा हाइड्रोफ्लोरोकार्बन चौथोमा हाइड्रोफ्लोरोकार्बन चौथोमा। पाँचौंमा परफ्लोरोकार्बन परफ्लोरोकार्बन र छैठौंमा सल्फर हेक्साफ्लोराइड छैठौंमा सल्फर हेक्साफ्लोराइड हो। जम्मा जम्मी हरित गृह ग्यासहरू 6 वटा हुन्छन् भने मैले फेरि एकचोटि रिक्याप गरिदिन्छु। कार्बन डाइअक्साइड, मिथेन, कार्बन डाइअक्साइड, मिथेन अनि नाइट्रस अक्साइड, अनि हाइड्रोफ्लोरोकार्बन, अर्को चाहिँ के परफ्लोरोकार्बन र सल्फर हेक्साफ्लोराइड। यी 6 वटा ग्यासलाई हामी हरित गृह ग्यासहरू भन्छौँ र यो भन्दा बाहेक अरु 3टा ग्यास पनि हरित गृह ग्यासहरू छन्। जस्तै कार्बन मोनोअक्साइड होला। यी भन्दा बाहेक सीएफसी पनि हैन सर। मोनोअक्साइड हरित गृह ग्यास होइन। कार्बन डाइअक्साइड मात्रै हरित गृह ग्यास हो। कार्बन मोनोअक्साइड चाहिँ होइन। सर यो क्लोरोफ्लोरोकार्बन नि हैन। म भन्छु यी भन्दा बाहेक क्लोरोफ्लोरोकार्बन हरित गृह ग्यास हो। दोस्रोमा वाटर भ्यापर पनि हरित गृह ग्यास हो। पानीको बाफ पनि समुद्रबाट निरन्तर रूपमा बाफ निस्किरहेको हुन्छ। यो पनि हरित गृह ग्यास हो। र अर्को हरित गृह ग्यास चाहिँ ओजन पनि हरित गृह ग्यास हो। र यस्ता ग्यासहरू अब हेर्नु, यस्ता ग्यासहरू वायुमण्डलको सर्टेन लेयरमा एउटा तह बनाएर बस्छन् जसले सूर्यका परावैजनिक किरणलाई छिर्न दिन्छ तर फर्केर जान दिँदैन। सूर्यका तापीय विकिरणलाई छिर्न दिन्छ तर फर्केर जान दिँदैन। फर्केर जान नसक्दाखेरि
पृथ्वीको तापक्रम बिस्तारै बढ्दै जान्छ र पृथ्वीको तापक्रम अहिले विश्वमा बढ्दै गएको छ। नेपालको तापक्रम पनि बढेको महसुस भइरहेछ। नेपालमा हरेक वर्ष 0.056 डिग्री सेन्टिग्रेड तापक्रम बढिरहेछ। नेपालमा हरेक वर्ष एभ्री इयर 0.056 डिग्री सेन्टिग्रेडले टेम्परेचर बढिरहेछ। याद गर्नु है। त्यही भएर गर्मी भाग हुन थाल्यो क्या। अहिले दिनहरू अत्यन्त ताता हुने, रातहरू अत्यन्त चिसा हुने। रातहरू झन्झन चिसो हुँदै जाने। दिनहरू अत्यन्त ताता, वर्षायाममा मुसलधारे वर्षा हुने। यसपालि पनि वैज्ञानिक वातावरणविदहरूले प्रक्षेपण गरिसकेका छन्। यसपालि ठुलो विपदका घटनाहरू नेपालमा घट्दैछन्। ठुलो मात्रामा पानी पर्दैछ। यस्ता अस्वाभाविक रूपमा हुने वर्षाहरू जलवायु परिवर्तनकै कारणले हुने गर्दछन् र जलवायु परिवर्तनको विषयमा विश्वव्यापी रूपमा आवाज उठाउने, जलवायु परिवर्तनको विषयमा जनचेतना जगाउने विभिन्न कार्यक्रमहरू सञ्चालन गर्ने एकजना अभियन्त्री जसले टाइम पर्सन अफ द इयर 2020 प्राप्त गरिन्। उनी को थिइन् भन्नुहोस् त? ग्रेटा थेनबर्ग। स्विडेनकी ग्रेटा थेनबर्गले जलवायु परिवर्तनको विषयमा विभिन्न अभियानहरू चलाए बापत यिनले टाइम पर्सन अफ द इयर पुरस्कार प्राप्त गरिन् 2020 मा। सर एकछिन मेरो डिस्कनेक्ट भएको कसले हो त्यो गरेको प्राइज? ग्रेटा थेनबर्ग, स्विडेनकी ग्रेटा थेनबर्गले 19 वर्षीय ग्रेटा केटीले, थेनबर्ग। तपाईले यसो गुगलमा सर्च गर्नु भने पाइहाल्छ। ग्रेटा थेनबर्गले सन् 2020 मा टाइम पर्सन अफ द इयर पुरस्कार प्राप्त गर्न सफल भइन्। जलवायु परिवर्तन विषयमा मैले यति कुरा भने। अब म अर्को विषय भन्छु, जैविक विविधता अथवा जैव विविधता भनेको चाहिँ बायोडाइभर्सिटीको विषयमा अलिकति भन्छु। जैविक विविधता भनेको, जैविक भनेको जीव जीवात्माहरू, प्राणी वनस्पतिहरू, जनावर वनस्पतिहरू, यसलाई हामी जैविक भन्छौँ। जैविक भनेको जीवित र विविधता भनेको फरकपना भनेको एक जीव अर्को जीवबाट फरक हुन्छ, भिन्न हुन्छ। त्यसैले जैविक विविधता भनेको प्राणी तथा वनस्पतिमा एक अर्काको रूप, रङ, आकार, प्रकार, बनोट आदिमा आएको फरकपनालाई हामी जैविक विविधता भनेर भन्छौँ। र जैविक विविधताहरू 3 प्रकारका हुन्छन् साथीहरू। पारिस्थितिक प्रणालीको विविधता एउटा, इकोसिस्टम डाइभर्सिटी भनिन्छ। पारिस्थितिक प्रणालीको विविधता। पारिस्थितिक प्रणाली। दोस्रो वंशाणुगत विविधता, जेनेटिक डाइभर्सिटी। र तेस्रो चाहिँ प्रजातिगत विविधता अथवा स्पेसिस डाइभर्सिटी। हो सर, प्रजातिगत विविधता अथवा स्पेसिस डाइभर्सिटी। तपाईलाई जहाँसम्म धेरैपल्ट सोधेको प्रश्न हो यो पनि। जैविक विविधता कति प्रकारका हुन्छन् भन्दा जैविक विविधता 3 प्रकारका हुन्छन्। देयर आर 3 टाइप्स अफ बायोडाइभर्सिटी। नम्बर 1 इकोसिस्टम डाइभर्सिटी अथवा पारिस्थितिक प्रणालीको विविधता। दोस्रो जेनेटिक डाइभर्सिटी अथवा वंशाणुगत विविधता। र तेस्रो प्रजातिगत विविधता अथवा स्पेसिस डाइभर्सिटी। 3 प्रकारका बायोडाइभर्सिटीहरू हुन्छन्। र बायोडाइभर्सिटीको अवधारणा ल्याउने वैज्ञानिक E.O. विल्सन हुन्। E.O. विल्सन, याद गर्नु है। E.O. विल्सनले पारिस्थितिक प्रणालीको जैव विविधताको अवधारणा ल्याएका हुन्। E.O. विल्सनले विश्वव्यापी रूपमा जैविक विविधताको अवधारणा ल्याएका हुन्। E.O. विल्सनले जैव विविधताको अवधारणा ल्याएका हुन्। अब जैव विविधतामा विश्वमा धनी राष्ट्रहरू कुन कुन हुन् भनेर धेरैपल्ट लोकसेवाले सोधिरहेछ। जैव विविधतामा धनी राष्ट्रहरूमा सबैभन्दा धनी राष्ट्र ब्राजिल हो। याद गर्नु है, जैव विविधतामा सबैभन्दा धनी राष्ट्र ब्राजिल हो। दोस्रोमा कोलम्बिया हो। तेस्रोमा इन्डोनेसिया।
तेस्रोमा इन्डोनेसिया, कोलम्बिया, इन्डोनेसिया, चौथोमा चाइना, चौथो चाइना, चाइना, चौथोमा चाइना, चौची भनेर याद गर्नु। चौथोमा चाइना, पाँचौमा मेक्सिको। धेरै पल्ट लोकसेवाले सोध्यो जैव विविधतामा धनी राष्ट्र कुन हो भन्यो विश्वमा? कुन हो भन्नुहोस् त? हजुर सर ब्राजिल, धनी राष्ट्र कुन हो? पहिलो ब्राजिल, दोस्रो कोलम्बिया, तेस्रो इन्डोनेसिया, चौथो चाइना। ल हेर्नु है, नेपाल जैव विविधतामा विश्वमा 25औं धनी राष्ट्र हो। नेपाल जैव विविधतामा विश्वमा 25औं धनी राष्ट्र हो, याद गर्नु होला। नेपाल जैव विविधतामा विश्वमा 25औं र एसियामा 11औं धनी राष्ट्र हो। जैव विविधतामा नेपाल विश्वमा 25औं र एसियामा 11औं धनी राष्ट्र हो। तर मोगाबे.com भन्ने एउटा वेबसाइटले नेपाल जैव विविधतामा विश्वमा 49औं र एसियामा 12औं स्थानमा छ भनेर यसले प्रतिवेदन सार्वजनिक गरेको थियो। नेपालको सरकारी दस्तावेजहरूमा हेर्नुहुन्छ भने नेपाल जैव विविधतामा विश्वमा 11औं र एसियामा विश्वमा 25औं र एसियामा 11औं भनेर लेखेको पाइन्छ। र धेरै पल्ट लोकसेवाले पनि सोधेको छ नेपाल जैव विविधतामा विश्वमा कतिौं स्थानमा छ भनेर। यसमा अप्सन अहिलेसम्म 25 नै अप्सन राखिएको छ, त्यसकारण तपाईले 25 पनि याद गर्नु होला। नेपाल जैव विविधतामा विश्वमा 25औं है, 25औं, एसियामा 11औं धनी मुलुक हो। एसियामा 11औं धनी मुलुक हो। ल यति कुरा मैले भनिसकेपछि जैव विविधता दिवस, विश्व जैविक विविधता दिवस अथवा वर्ल्ड बायोडाइभर्सिटी डे हरेक वर्षको मे 22 तारिकलाई जैविक विविधता दिवस भनेर मनाइन्छ, याद गर्नु होला। मे 22 तारिकलाई जैव विविधता दिवस भनेर मनाइन्छ। हरेक वर्षको मे 22 तारिकलाई जैव विविधता दिवस भनेर मनाइन्छ। जैव विविधताको संरक्षण गर्न भनेर नेपालमा 26वटा स्तनधारी जनावरलाई संरक्षित सूचीमा राखिएको छ। 9वटा चराहरू र 3वटा घस्रने जीवलाई जैव विविधताको यो सूचीमा राखिएको संरक्षित जीवहरूको सूचीमा राखिएको छ। के हुन् रे? संरक्षित स्तनधारी कतिवटा? 26वटा, संरक्षित चराहरू 9वटा र संरक्षित घस्रने जीव भनेर 3वटा जीवहरूलाई चाहिँ घस्रने जीवको सूचीमा राखिएको छ, संरक्षित जीवहरूको सूचीमा राखिएको छ। यसरी तपाईलाई जाँचमा धेरै पल्ट सोध्यो लोकसेवाले कि नेपालमा संरक्षित स्तनधारीहरू कतिवटा छन् भनेर। 26वटा, चरा कतिवटा भन्नु सर? अब 26वटा स्तनधारी, 9वटा चरा, 3वटा घस्रने जीव। अब कहीँ 27वटा स्तनधारी पनि भनेको पाइन्छ। अब 26वटा चाहिँ राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐनमा 26वटाको सूची दिएको छ। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐनमा 26वटाको सूची दिएको छ। तर कुनै किताबहरूले 27वटा राखेको हुँदा तपाईँ दुईटै जानिराख्नुहोस्। तर इक्जाममा तपाईँलाई 26 अप्सन दियो भने 26मै लाउनु होला, किनभने एनमा भएको कुरा त हामीले जस्ताको तस्तै राख्नुपर्ने हुन्छ। एनलाई अरू कुनै पनि चिजले काट्न सक्दैन, त्यसकारण एनमा भएको कुरा 26 हो भने 26 राख्नु होला। तर अप्सनमा 26 छैन र 27 मात्रै छ भने चाहिँ 27 लगाइदिनु। नेपालमा संरक्षित स्तनधारी भनेर 26 र 27 दुईटै थियो भने कुन लाउनु सर? तर यसको आधिकारिक चाहिँ 26 हो साथीहरु, 26 नै हो। कतिवटा चरा रे? 9वटा र कतिवटा घस्रने जीवहरू? 3वटा। घस्रने जीवहरू चाहिँ के को हुन् म भनिदिन्छु। घस्रने जीव चाहिँ एउटा घडियाल कोही अनि अजिङ्गर। सर फेरि भन्नु त। घडियाल कोही, सुनगोरो र अजिङ्गर। सुनगोरो र अजिङ्गर गरी 3वटा चाहिँ घस्रने जीवहरू संरक्षित सूचीमा राखिएको छ।
अब यति भइसकेपछि यहाँसम्म आइपुग्दा साथीहरूको केही जिज्ञासा छ भने प्लिज लेट मी नो, अदरवाइज आई विल मुभ फरवर्ड। यो धनी राष्ट्रको तेस्रोमा कुन भन्दा चाहिँ टिप्नै भएन। इन्डोनेसिया, इंडोनेशिया इन्डोनेसिया पहिलो ब्राजिल, दोस्रो कोलम्बिया, तेस्रो इन्डोनेसिया, चौथो चाइना, चौथो चाइना, नेपाल 25 पाँचौं चाइना, पाँचौं मेक्सिको, मेक्सिको 25औं नेपाल, 25औं नेपाल। नेपाल एसियामा 11औं। केही छ यहाँसम्म समस्या तपाईँहरूको? नो प्रब्लम सर। इन्जोय गरिरहनु भएको छ? सर बुझिरहेको छ सर। ल साथीहरू, अब अर्को टपिक है। अब आजको अर्को टपिक चाहिँ पारिस्थितिक प्रणालीको बारेमा पनि तपाईँले जानकारी राख्नुपर्ने हुन्छ। पारिस्थितिक प्रणाली भन्ने टपिक छ। पारिस्थितिक प्रणाली भनेको के हो? हाम्रो प्रकृतिमा अथवा हाम्रो वातावरणमा रहेका जैविक र अजैविक तत्त्वहरूलाई हामी पारिस्थितिक प्रणाली भन्छौँ। जैविक र अजैविक तत्त्वहरूको अन्तर सम्बन्ध छ नि, जैविक र अजैविक तत्त्वहरूको अन्तर सम्बन्धलाई पारिस्थितिक प्रणाली भनिन्छ। पारिस्थितिक प्रणालीले जहिले पनि जैविक भनेको चाहिँ जीवित तत्त्वहरू, अजैविक भनेको निर्जीव तत्त्वहरू बीचको सम्बन्धलाई स्थापित गरेको हुन्छ। अब निर्जीव तत्त्व भन्नेभित्र चाहिँ ढुङ्गा, माटो, हावा, पानी, प्रकाश, चाप, ताप, यो सबै के हुन्छन्? अजैविक तत्त्व हुन्। अजैविक भनेको नन लिभिङ कम्पोनेन्ट्सहरू हुन् अथवा अबायोटिक कम्पोनेन्ट भन्छौँ। र अर्को चाहिँ जैविक तत्त्व भनेको चाहिँ फेरि सास भएका प्राणी त वनस्पति सबै जैविक, र जैविक तत्त्वहरू 3 प्रकारका हुन्छन्। उत्पादक, उपभोक्ता र विच्छेदक हुन्छ। अर्को हुन्छ उपभोक्ता र अर्को विच्छेदक हुन्छ। हो सर। उत्पादक, उपभोक्ता र विच्छेदक। उत्पादक भनेको के हो भन्नु त? उत्पादकलाई अंग्रेजीमा प्रोड्युसर भनिन्छ। हो सर, यो भनेको म भन्छु सर एकचोटि। भन्नु त? यो भनेको उत्पादन गर्ने सर। जस्तै मानौ बोट बिरुवा यसको उदाहरणको रूपमा लिन सकिन्छ लाग्छ मलाई सर। आई थिंक उत्पादन गर्नेलाई उत्पादक भनिन्छ, जसले आफ्नो खाना आफै बनाउँछ। हो सर। Which has capacity to prepare its food itself, जसलाई हामी उत्पादक भन्छौँ। उत्पादक भनेका त्यस्ता अर्गानिजमहरू हुन् जसले आफ्नो खाना आफै बनाउँछन्। र आफ्नो खाना आफै बनाउने जीवहरू भनेका चाहिँ ओन्ली ग्रीन प्लान्ट्स है। ग्रीन प्लान्ट्सहरू मात्रै उत्पादक हुन्, अरू केही पनि उत्पादक होइन। अरूले आफ्नो खाना आफै बनाउन सक्दैन। एकजना साथीले भन्नुभयो, सर म पनि आफ्नो खाना आफै बनाउँछु भन्नुभयो। अनि कसरी बनाउनुहुन्छ भनेको त पकाएर खाने रे। पकाएर खाने उत्पादक हुन्छ त? होइन सर, त्यो त आफैले बनाउने भने त कन्ज्युमर भयो नि सर। हामी त कन्ज्युमर हो। हामीहरू कन्ज्युमर हौँ, त्यसमा हामी उपभोक्ता हौँ। उपभोक्ता भनेको चाहिँ के हो भने आफ्नो खाना आफै बनाउन नसक्ने, तर अरूमा निर्भर खानाको लागि अरू जीवहरूमा, वनस्पतिहरूमा भर पर्नेलाई चाहिँ उपभोक्ता भनिन्छ। उपभोक्ता 3 प्रकारका हुन्छन्। एउटा प्राइमरी कन्ज्युमर अथवा प्राथमिक उपभोक्ता, अर्को सेकेन्डरी, दोस्रोमा सेकेन्डरी कन्ज्युमर अथवा द्वितीय उपभोक्ता, तेस्रोमा चाहिँ टर्सियरी कन्ज्युमर अथवा तृतीय उपभोक्ता गरी 3 प्रकारका उपभोक्ताहरू हुन्छन्। प्राथमिक उपभोक्ता भनेका यस्ता उपभोक्ताहरू हुन् जसले आफ्नो खाना आफै बनाउन सक्दैनन्, तर आफ्नो खानाको लागि उत्पादकमा भर पर्छन् अथवा वनस्पतिहरूमा भर पर्छन्। वनस्पतिमा भर पर्नेलाई हामी के भन्छौँ? उत्पादक, प्राथमिक उपभोक्ता भनिन्छ। सो प्राथमिक उपभोक्तालाई शाकाहारी पनि भनिन्छ है साथीहरू। शाकाहारी, दे अल आर हर्बिभोरस। दोस्रोमा हुन्छ जस्तो यिनीहरू को हुन् त भन्दा गाई, भैँसी, बाख्रा, भेडा, च्याङ्ग्रा, यी सबै के हुन्? उपभोक्ता हुन्, प्राथमिक उपभोक्ता हुन्। द्वितीय उपभोक्ता भनेको चाहिँ यस्ता उपभोक्ताहरू हुन् जसले आफ्नो खानाको लागि प्राणी तथा वनस्पति अथवा जनावर तथा वनस्पति दुवैमा भर पर्छन्, जसले दुवै खान्छन्। प्राणीलाई अथवा वनस्पतिलाई पनि खान्छन्, जनावरलाई पनि खान्छन्।
त्यसलाई हामी द्वितीय उपभोक्ता हुन्छौँ। द्वितीय उपभोक्तालाई सर्वहारी, द्वितीय उपभोक्ताहरूलाई हामी सर्वहारी भन्छौँ। सर्वहारी भनेको अम्निभोरस, जे पनि खाने, माछा मासु पनि खाने, वनस्पति अथवा बिरुवाबाट उत्पादन भएका चिज पनि खाने। र अर्को हुन्छ जस्तो यो द्वितीय भित्र मान्छे पर्छ, मान्छे, अनि त्यसपछि आएर बाघ पर्यो, कुकुर पर्यो। कुकुर, बिरालो, मानिस आदि बाघले नि घाँस खाँदैन रहेछ? खाँदैन, कहिले खाँदैन, कहिले, नेभर। घाँस खाएको देख्नु भएको छ बाघले? कहिले खाँदैन, बाघले घाँस खाँदैन है। अब हेर्नुहोस् है, तृतीय उपभोक्ता भनेको चाहिँ जसले मासु मात्रै खान्छ, जसले मासु मात्रै खान्छ त्यसलाई तृतीय उपभोक्ता भनिन्छ। तृतीय उपभोक्तामा लाई के अरे कार्निभोरस भन्छ अङ्ग्रेजीमा। तृतीय उपभोक्ताले चाहिँ मासु मात्रै खान्छ, जस्तै बाघ, सिंह, यिनीहरू चाहिँ कम्प्लिटली मांसाहारी अथवा दे आर फ्लेस इटिङ एनिमल भन्छौँ। यिनीहरूले मासु मात्रै खाएर बाँच्छन्। त्यसकारण उपभोक्ता तीन प्रकारका हुँदैन। एउटा प्राथमिक उपभोक्ता भनेको यो चाहिँ सागपात मात्रै खाएर बाँच्ने। द्वितीय उपभोक्ता भनेको माछा मासु र सागपात दुवै खाएर बाँच्ने। र तृतीय उपभोक्ता भनेको चाहिँ मासु मात्रै खाएर बाँच्नेलाई हामी तृतीय उपभोक्ता भन्छौँ। र अन्तिममा सबै जीवहरू मर्छन्। मरिसकेका जीवहरूको शरीरलाई कुहाउने, सडाउने, गलाउने र माटामै मिलाउने काम चाहिँ विच्छेदकले गर्छन्। विच्छेदकलाई डिकम्पोजर भन्छौँ। डिकम्पोजर आर दोज अर्गानिजम व्हिच क्यान डिके द डेड एनिमल्स अर प्लान्ट्स, अथवा जसले मृत जीवहरूलाई, वनस्पतिहरूलाई कुहाउने, सडाउने कामहरू छन्, त्यसलाई विच्छेदक भनिन्छ। विच्छेदक फङ्गाइहरू पर्छन्। सर यो ब्याक्टेरिया, फन्जाइहरू पर्छन्। सर यो काठको ठुटोमा च्याउ पलाउनु पनि विच्छेदककै उदाहरण हो त? विच्छेदककै उदाहरण हो। त्यसले काठलाई विच्छेदन गरिरहेको हुन्छ, टुक्राइरहेको हुन्छ। हस्, थ्याङ्क यू सर। हामी सेप्रोफाइटिक प्लान्ट भन्छौँ। भन्न चाहिँ अर्काको जीवमा, अर्काको शरीरमा उम्रने अथवा अरूमा भर पर्नेलाई तिनीहरूले काठलाई कुहाउने काम गर्छन्, त्यसकारण विच्छेदकमा पर्छ है। अब साथीहरू, पारिस्थितिक प्रणाली दुई प्रकारका हुन्छन्। एउटा चाहिँ जलीय पारिस्थितिक प्रणाली हुन्छ भने अर्को स्थलीय पारिस्थितिक प्रणाली हुन्छ। जलीय पारिस्थितिक प्रणाली पानीको सतहमा सञ्चालन हुन्छ भने जमिनमा सञ्चालन हुनेलाई अथवा जमिनको सतहमा हुने पारिस्थितिक प्रणालीलाई स्थलीय पारिस्थितिक प्रणाली भनिन्छ। जलीय पारिस्थितिक प्रणालीमा पनि एउटा हुन्छ पोन्ड इकोसिस्टम अथवा पोखरीमा हुने अथवा जमेको पानीमा हुने पारिस्थितिक प्रणालीलाई हामी पोन्ड इकोसिस्टम भन्छौँ। दोस्रो हुन्छ रिभर इकोसिस्टम अथवा ताजा पानीको इकोसिस्टम हो, रिभर इकोसिस्टम। र तेस्रो इकोसिस्टम चाहिँ मराइन इको मराइन नुनिलो पानी यो समुद्रमा पाइन्छ, सामुद्रिक इकोसिस्टम पनि भन्नलाई। एउटा हुन्छ पोन्ड इकोसिस्टम, पोखरीमा पाइन्छ। अर्को रिभर इकोसिस्टम, खोलाहरूमा पाइन्छ। अर्को चाहिँ कहाँ हुन्छ भन्दा मराइन इकोसिस्टम। सरको नेट सरको आवाज काटेर आइरहन्छ हो र मेरो त नेट ठिकै छ, त राम्रै छ, मेरो नेट स्ट्रङ छ। अहिले कस्तो छ हेर्नु त? हेलो, अड्की आइरहेको थियो सर, आइरहेको छ सर। अहिले कस्तो छ हेर्नु त? अहिले ठिक छ सर, क्लियर आएको छ सर। भइरहेछ सर, भइरहेछ। ओके। साथीहरूले कुखुरा थुन्न लाउनु भयो क्या? चिउ चिउ गरे। तपाईहरु सबै काठमाडौँमै हुनुहुन्छ कि बाहिरको साथीहरू हुनुहुन्छ? आयो सर नेट। बाहिरको सर। सर म चाहिँ काठमाडौँमै छु। म चाहिँ तनहुँ धादिङबाट सर। कुन जिल्लाको हुनुहुन्छ अहिले बोल्ने साथी? धादिङबाट। म चाहिँ काठमाडौँमा छु। म चाहिँ तनहुँबाट। श्रेष्ठ म धादिङमा छु है।
काठमाडौँ है। ल एनिवे साथीहरू, ल देशभरिका साथीहरू हुनुहुँदो रहेछ। ल तपाईँहरूलाई वेलकम छ। म सर वेलकम म गर्दै त पृथ्वीनारायण शाहको नाति हो। गोर्खामा गोर्खाबाट हुनुहुन्छ परशुरामजी? हो, पृथ्वीनारायण शाहको नातिहरू हो क्या हामी। ठिक छ त तपाईँ त वीर गोर्खाली भइहाल्नु भयो नि। मैले पृथ्वीनारायणको पलाती हो। ल ल राम्रो। सर म चाहिँ सिर्किन ल अब हेर्नुहोस् है साथीहरू, तपाईँलाई म अब चाहिँ केही प्रश्नहरू, आज हामीले विभिन्न टपिकहरूमा छलफल गऱ्यौँ। अब हामी क्वेसन एन्सर सेसनमा जान्छौँ। अहिलेसम्म मैले पढाएको, अहिलेसम्म तपाईँहरूलाई यो टपिक्सहरूमा मैले कभरेज गरेका एरियाहरूको फेरि भित्र बसेर तपाईँलाई म आज 20वटा प्रश्नहरू सोध्छु। सर हजुर, एउटा कुरा के सर, अलिकति कन्ट्रोभर्सी जस्तो लाग्यो। जस्तो यो भालुले चाहिँ बच्चा जन्माउने अथवा अंडा पार्ने भन्ने कुरा छ नि सर, यो रियालिटीमा के हो? अन्डा पार्दैन साथी, बच्चा जन्माउने नि। बच्चा नै हो सर? एकदमै यो त म्यामल हो नि। यो चाहिँ कतै कतै भालुले फुल पार्दैन। भालुले फुल पारेको अहिलेसम्म सुनेको छैन, तपाईँको मुखबाट फर्स्ट टाइम सुनेको। यो स्तनधारी स्तनधारीले जहिले पनि बच्चो जन्माउँछ है। स्तनधारीले बच्चो जन्माउँछ। पुरो चमेरोले दुध चुसाउँछ। जाति भनेको एप्सले चाहिँ जहिले पनि फुलै पार्छ। एप्स जातिले फुल पार्छ। पुरो चमेरोले फुल पारेर दुध चुसाउँछ। चमेरोले फुल पार्दैन, चमेरोले बच्चा जन्माउँछ। चमेरो म्यामल हो। कुखुराले फुल पार्छ, कुखुराले बच्चा जन्माउँदैन। कुखुराले फुल पार्छ, चमेराले बच्चा जन्माउने हो। र बच्चा दुध चुसाउँछ। चमेराको दुध बच्चाले चुस्छ। त्यसकारण चरा जस्तो उड्दाखेरि चरा जस्तो देखिए पनि चमेरो चाहिँ म्यामल हो, स्तनधारी हो। सर एउटा प्रश्न है मेरो। भन्नु त। हेलो, भन्नु। सर यो हामीले जस्तो यो गोही भन्छौँ होइन, गोही जनावर हो, तर यसले फेरि फुल पार्छ भन्छ अनि फेरि यसले स्तनपान गराउँछ भन्छ। यसको बारेमा चाहिँ हो? गोही भनेको चाहिँ कस्तो हो भने नि, गोही, सर्प यिनीहरू चाहिँ रेप्टाइल्सहरू हुन् क्या। रेप्टाइल्स भनेको घस्रने जीवले जहिले पनि फुल पार्छ। हजुर। छेपारोले फुल पार्छ। घस्रने जीव क्रलिङ एनिमलले फुल पार्छ क्या। रेप्टाइल्सले जहिले पनि फुल पार्ने हो। यस सर, थ्यांक यू सर। सर यो डकविल प्लेटिपस भन्नेले चाहिँ बरु फुल पारेर अनि दुध चुसाउँछ। प्लाटिपस हो, राम्रो कुरा गर्नुभयो। ल भेरी गुड। डकविट प्लाटिपस। अनि डकविट प्लाटिपस चाहिँ कस्तो भने यो आधा म्यामल आधा चरा। कसरी त भन्नुहुन्छ भने यो चाहिँ यस्तो एनिमललाई हामी ब्रिज एनिमल भन्छौँ क्या। ब्रिज एनिमल भनेको दुईटा वर्गका जीवहरूलाई जोड्ने जीवहरूलाई ब्रिज एनिमल भनिन्छ। त्यो भने के हो भन्नु होला भने, जस्तो प्लाटिपस भन्ने सुन्नुभएको छ? प्लाटिपस भनेको एकदमै चर्चित जीव हो, जसले फुल पार्छ। फुल पारेर बच्चा त्यो फुलबाट निस्किन्छ, तर दुध पनि हुन्छ उसको। दुध चुसाउँछ। हेर्नु है, फुल पार्ने र दुध चुसाउने दुवै क्यारेक्टर भएको जीवलाई चाहिँ ब्रिज एनिमल अथवा प्लाटिपस भनिन्छ। त्यस्तो भए चमेरालाई पनि ब्रिज एनिमलमा राख्ने गरिएको छ। किनभने यो चरा जस्तै उड्छ, तर यसले बच्चा जन्माउँछ, दुध चुसाउँछ। खास गरी उड्ने खास त भालु पनि ब्रिज एनिमल हो। भालु कसरी ब्रिज एनिमल होइन? के हो त सर, यसले बच्चा जन्माउँछ अनि के भन्नुभएको थियो नि तपाईँले अघि? भालुले बच्चा जन्माउँछ, दुध चुसाउँछ। भालु ब्रिज एनिमल होइन, तर चमेरो चाहिँ ब्रिज एनिमल हो क्या। चमेरो अनि प्लाटिपसले फुल पारेर बच्चा जन्माउँछ।
अरू केही क्वेसन छ? ल साथीहरु No, sir. तपाईहरुको लागि 20 वटा प्रश्न सुरु गरौँ। हुन्छ सर, हुन्छ सर। पहिलो प्रश्न है साथीहरु, आज पढेकै टपिकबाट छ। पहिलो प्रश्न, दिगो विकास शब्दको पहिलो पटक प्रयोग गर्ने व्यक्ति को हुन्? बारबार वार्ड भेरी गुड, बारबारा वार्ड है, ठीक छ। ल बारबारा वार्ड। दोस्रो प्रश्न, दिगो विकासको अवधारणा विश्वव्यापी रूपमा कहिले आयो? 1980 79 सर। 1980 को दशकमा दिगो विकासको अवधारणा आएको। ब्रुकल्यान्ड कमिसनको गठन कहिले भयो? ब्रुकल्यान्ड कमिसनको गठन कहिले भयो? 1992 ब्रुकल्यान्ड कमिसनको गठन कहिले भयो? 1979 सर। 1983 मा नर्वेकी अध्यक्षतामा ब्रुकल्यान्ड कमिसनको गठन भयो। एकछिन सुन्नै बाइस यहाँ सुनेर बस्ने एन्सर केही पनि आउँदैन, सुने एउटा नि। ब्रुकल्यान्ड कमिसनले, अब सुन्नु है, सुन्नु यहाँ सुन्ने पनि हुन्छ। ब्रुकल्यान्ड कमिसनले दिएको प्रतिवेदनको नाम के हो? सर रिपिट क्वेशन। ब्रुकल्यान्ड कमिसनले दिएको प्रतिवेदनको नाम के थियो? हाम्रो साझा भविष्य अथवा आवर कमन फ्युचर। हाम्रो साझा भविष्य अथवा आवर कमन फ्युचर नामक प्रतिवेदन 1987 मा यसले चाहिँ प्रकाशन गरेको थियो। रियो सम्मेलन कहिले भएको थियो? रियो वातावरण सम्बन्धी रियो सम्मेलन 1992 अब त्यसो भए मलाई भन्नुहोस् रियो सम्मेलनका 4 वटा विषयवस्तुहरू के थिए? एजेन्डा 21 ABCF फरेस्ट कन्जर्भेसन एजेन्डा 21 भेरी गुड। एजेन्डा 21 बायोडाइभर्सिटी, क्लाइमेट चेन्ज र फरेस्ट कन्जर्भेसन प्रिन्सिपल। हो सर, फरेस्ट कन्जर्भेसन। अब सुन्नुहोस् है साथीहरु, अब सुन्नुहोस् है, एजेन्डा 21 मा 21 को अर्थ के हो भनेर एकचोटि लोकजाले सोध्यो। एजेन्डा 21 मा 21 को अर्थ के हो भन्नु त? 21 नम्बरमा एजेन्डा थियो होला नि त, त्यस्तै हो रे। हैन, एजेन्डा 21 मा 21 को अर्थ 21औं शताब्दी भन्ने बुझिन्छ। 21औं शताब्दी भन्ने बुझिन्छ। एजेन्डा 21 मा पहिलो पटक हस्ताक्षर गर्ने राष्ट्र चीन हो। एजेन्डा 21 मा पहिलो पटक हस्ताक्षर गर्ने राष्ट्र चीन हो। एजेन्डा 21 मा एजेन्डा 21 का कार्यक्रम नेपालमा पहिलो पटक दाङ, सुर्खेत र कैलाली गरी 3 वटा जिल्लामा लागू भएका थिए। दासुकै भनेर याद गर्नुहोस् है, दासुक, दाङ, सुर्खेत र कैलाली गरी 3 वटा जिल्लामा दाङ, सुर्खेत, कैलाली। एजेन्डा 21 का कार्यक्रमहरू नेपालमा पहिलो पटक लागू भएका थिए। यति कुरा मैले भने। र एजेन्डा 21 केसँग सम्बन्धित छ भनेर एकपटक सोध्यो लोकसेवाले। यो चाहिँ दिगो विकास सँग सम्बन्धित छ, विकास र वातावरणसँग सम्बन्धित छ। विकास र वातावरणलाई सँगसँगै लैजानुपर्छ भन्ने विषय नै एजेन्डा 21 को विषय हो। एजेन्डा 21 मैत्री विकासको कुरा गर्छ। यति कुरा मैले भने। अब अर्को प्रश्न है साथीहरु, अर्को प्रश्न, कुन सम्मेलनलाई रियो प्लस 15 सम्मेलन भनिन्छ? 16 देखि 30 कुन सम्मेलनलाई रियो प्लस 15 सम्मेलन भनिन्छ? 2007 2007 मा भएको कुन सम्मेलन? 2007 मा भएको 2007 सर, 2007 मा भएको कुन सम्मेलन? बाली सम्मेलन है साथीहरु। क्लाइमेटिक चेन्जको लागि भएको थियो। इन्डोनेसियाको बालीमा भएको बाली सम्मेलनलाई रियो प्लस 5 सम्मेलन, रियो प्लस 15 सम्मेलन भनिन्छ।
हजुर सर कुन सम्मेलनलाई रियो प्लस 5 सम्मेलन भनिन्छ? 1997 सालको 1997 कस्तो काम जापानको जापानको क्योटो सहरमा भएको क्योटो प्रोटोकल है। हजुर जापानको त्यो अब मलाई भन्नुहोस् दिगो विकासका लक्ष्यहरू कतिवटा छन्? 17 पहिलो लक्ष्य कुन थियो? गरिबी पाँचौं लक्ष्य कुन थियो? नौ लक्ष्य कुन थियो? सम्बन्धी कतिौं सम्मेलन हो? कतिौं लक्ष्य हो? 14औं जलवायु परिवर्तन 13 नेपालले कार्यान्वयन नगर्ने लक्ष्य कुन हो? 16 नम्बरमा के छ? शान्ति न्याय र 17औं लक्ष्य नम्बरमा ग्लोबल विकासका लागि विश्वव्यापी याद गर्न सजिलो छ। 16 वर्षकी शान्ति याद गर्ने 16 नम्बर याद गर्न सजिलो छ। 16 नम्बरमा शान्ति छ। 16 वर्षकी शान्ति सम्झने न्याय र सुदृढ। सर यसको 7, 8 र 9 को राम्रोसँग भनिदिनु न बुझिराख्नु। 7मा ऊर्जा, 8मा आर्थिक वृद्धि, 8मा आर्थिक, 9मा चाहिँ नि तपाईको चाहिँ 9मा इनोभेसन इन्डस्ट्री इनोभेसन। 16 नम्बरमा शान्ति है साथीहरु। 16 वर्षकी शान्ति सम्झिनु। सर 16 नम्बरमा शान्ति पिस। दिगो विकासका 5 वटा पी भन्नाले केलाई बुझिन्छ? पिपल पृथ्वी मानव समृद्धि र शान्ति सहकार्य। Planet, people, prosperity, people, peace, partnership अनि पृथ्वी मानव सहकार्य। यसको चाहिँ नि ब्राजिल हो ब्राजिल। विश्व वातावरण दिवस 2021 को नारा के हो? इकोसिस्टम रेस्टोरेसन। पुनर्स्थापना। भेरी गुड। र विश्व वातावरण दिवस 2021 को आयोजक राष्ट्र कुन हो? पाकिस्तान। भेरी गुड, भेरी गुड। हेलसिंकी सम्मेलन 1973 हो सर। 73 हो र हेलसिंकी 1971। यूएनईपी को प्रधान कार्यालय कहाँ छ? यूएनईपी को प्रधान कार्यालय कहाँ छ? केन्याको नैरोबी है, नैरोबी। जलवायु परिवर्तनका असरहरू प्राय कति वर्षका अवधिमा देखिने गर्दछ? 25 देखि 30 वर्ष। परिवर्तन सम्बन्धी जलवायु परिवर्तन सम्बन्धी पानी मुनिको बैठक गर्ने राष्ट्र कुन हो? परिवर्तनको विषयलाई विश्वव्यापीमा प्रचार प्रसार गर्ने एकजना टाइम पर्सन अफ द इयरले सम्मानित महिलाको नाम के हो? अहिले भर्खर भन्नुभएको त सर, त्यतिखेर नेट कनेक्सन भएन। 19 वर्ष इकोसिस्टम कसको बढी आयो? ग्रेटा थेनबर्ग है, ग्रेटा थेनबर्ग। टाइम फर पर्सन के पाओ उले। नेक्स्ट प्लिज। सरको आवाजै आएन। होइन सोध्दै हुनुहुन्छ होला नि एकछिन।
सर म्युट हुनुभयो। सरले अफ गर्नु भयो अहिले। सर क्वेसनको तयारी गर्नु। सर त हुनुहुन्छ हौ। आवाज सर म्युट आएन। चाहिँ हुनुभयो हैन सरको म्युट भयो जस्तो छ। अफ हो र अनमै हुनुहुन्छ। मेरो अनै छ। आयो सर आयो। ल साथीहरू सुन्नुहोस् है, पारिस्थितिक प्रणालीमा आफ्नो खाना आफै बनाउने जीवलाई के भनिन्छ? उत्पादक। प्रोड्युसर। प्रोड्युसर के भन्छ? कुन उपभोक्तालाई सर्वहारी भनिन्छ? दोस्रो पात्र माछामा दोस्रो सर सेकेन्डरी। द्वितीय उपभोक्तालाई सेकेन्डरी सर। कुन उपभोक्तालाई मांसाहारी भनिन्छ? तृतीय। मृत जीवहरूलाई कुहाउने सडाउने जीवहरूलाई के भनिन्छ? विच्छेदक। कुन स्थानको पारिस्थितिक प्रणालीलाई मराइनीको सिस्टम भनिन्छ? समुद्रिक कला सर। सामुद्रिक। ल ठिक छ, ल एकदमै राम्रो छ। तपाईँहरूलाई मैले लास्टमा सर सुन्नु त सडाउने गलाउने के भन्नुभएको छ नि त्यो चाहिँ के मैले बुझिनँ। विच्छेदक कुनै पनि जीवहरूको शरीर मरेका शरीरलाई जस्तो जीवहरू मर्यो, कुकुर मर्यो भने त्यसलाई हामी फाल्छौँ। फालेपछि त्यसको शरीरलाई कुहाउने सडाउने गलाउने काम गर्छ नि, त्यसलाई विच्छेदक भनिन्छ। अङ्ग्रेजीमा के भन्छ सर? डिकम्पोजर। ब्याक्टेरिया डिकम्पोजर हुन्। ब्याक्टेरिया फन्जाइहरू डिकम्पोजर हुन्। अब साथीहरू तपाईँहरूलाई यति कुरा गरिसकेपछि मैले अब दुईटा प्रश्न सोध्छु। मलाई भन्नुहोस्, अहिलेको लेटेस्ट कुराहरू नै हो। सगरमाथा संवाद नेपालले कहिले आयोजना गर्दैछ? 77-78 को आर्थिक वर्ष असारमा हुँदैछ सगरमाथा संवाद है। अनि वातावरण यो जलवायु परिवर्तन सम्बन्धी सम्मेलनलाई कोप सम्मेलन भनिन्छ। कोप सम्मेलन याद गर्नु होला। कोप सम्मेलन केसँग सम्बन्धित छ भन्यो भने जलवायु परिवर्तनसँग सम्बन्धित छ। र पहिलो कोप सम्मेलन विश्वमा कहाँ भएको थियो भने जर्मनीको पहिलो कोप सम्मेलन जर्मनीमा भएको थियो। पहिलो कोप सम्मेलन जर्मनीमा। र 2000 अहिले हामी 2021 छौँ। 2021 मा कोप 26औं सम्मेलन हुँदैछ, याद गर्नु है। र 2021 मा भएको कोप सम्मेलन 26औं कोप सम्मेलन बेलायतको स्कटल्यान्डको ग्लासगो भन्ने सहरमा हुँदैछ। बेलायतको ग्लासगो, GLSGOW ग्लासगो, बेलायतको ग्लासगोमा हुँदैछ। स्कटल्यान्डमा पर्छ त्यो ग्लासगो। तपाईँले ग्लासगो भन्ने कि ग्लासगो भन्नु भएको? ग्लासगो, GLASGO ग्लासगो। ग्लासगो। बेलायतको स्कटल्यान्डको ग्लासगो भन्ने सहरमा कोप 26औं सम्मेलन हुँदैछ। कोप 21औं सम्मेलन फ्रान्सको पेरिसमा भएको थियो, जसलाई हामी पेरिस सम्झौता पनि भन्छौँ। निकै चर्चित छ यो पेरिस सम्झौता। प्यारिस सम्झौता 2021 मा फ्रान्सको पेरिसमा भएको थियो। पेरिस सम्झौता। कोप सम्मेलन भनेको कन्फरेन्स अफ पार्टिज हो। कोपको पुरा रूप COP, कोप भनेको कन्फरेन्स अफ पार्टिज हो। यो सम्मेलन जलवायु परिवर्तनसँग सम्बन्धित छ र हरेक वर्ष कोप सम्मेलन हुने गर्दछ विश्वव्यापी रूपमा। र कोप सम्मेलनबाट बाहिरिने राष्ट्र अमेरिका हो। अमेरिका कोप सम्मेलनबाट यो चाहिँ पेरिस सम्झौताबाट बाहिरियो है, याद गर्नु। पेरिस सम्झौताबाट अमेरिका डोनाल्ड ट्रम्पले चाहिँ हामी बाहिरिन्छौँ भनेर घोषणा गरे। अहिलेका जो बाइडेन आएका छन्, जो बाइडेनले फेरि हामी जोडिने कुरा गर्दैछन्। जो बाइडेनले हामी पेरिस सम्झौतामा जोडिन्छौँ भनेर भनिसकेका छन्। त्यसरी तपाईँलाई यो कोप सम्मेलनमा धेरै प्रश्नहरू सोधिरहेको पाइन्छ। गत वर्ष सन् 2020 मा कोप सम्मेलन हुन सकेन। यो बेलायतको यसपालि हुने भनेको ग्लासगो सहरमा हुने भनेको
चाहिँ खास गरी पोहोर नै हुनुपर्ने हो, तर कोभिड-19 कारण त्यो स्थगित भएको थियो, त्यो सम्मेलन हुन सकेन। यसपालि चाहिँ जुममा नै सम्मेलन गर्ने भनेको छ। यो पनि महत्त्वपूर्ण सम्मेलन हो। अब यति भन्दै आजको क्लास मैले यही एन्ड गर्छु साथीहरू। तपाईहरुलाई थ्यांक यू सो मच फर योर एक्टिभ पार्टिसिपेसन। ओके हस् सर, थ्यांक यू भेरी मच सर, थ्यांक यू। एकदमै इन्जोय गरेर पार्टिसिपेट गर्नुभयो, त्यसको लागि एकदमै थ्यांक यू सो मच। र अब हामी कुनै अरू रिटन पेपरको क्लासमा लेखे यो तपाईहरुको दोस्रो तेस्रो पत्रको क्लासमा मसँग तपाईहरुको फेरि अरू टपिकहरुमा पनि भेट हुन्छ। त्यति जेलसम्मको लागि थ्यांक यू सो मच फर योर काइन्ड कोअपरेसन, थ्यांक यू सो मच फर योर गुड लिसनिङ एन्ड थ्यांक यू सो मच फर योर थ्यांक यू भेरी मच, थ्यांक यू भेरी मच। थ्यांक यू सर। बी सेफ, स्टे सेफ। र तपाईहरुको नोट चाहिँ तपाईहरुलाई मैले ह्यान्डआउट्स पठाइदिन्छु सर, शंकर सर मार्फत तपाईहरुले त्यो ह्यान्डआउट्स पाउनुहुन्छ। तपाईहरुले पीडीएफ नोट पाउनुहुन्छ, त्यसपछि मजाले पढ्नु होला। मैले भनेको कुराहरुलाई सधैँभरि रिभाइज गरिरहने, रिकल गरिरहने अनि याद गरिरहने। अहिले तपाईहरुलाई पढा आएको छ, अब 5-7 दिन पढ्नु भएन, हेर्न छोड्नु भने त्यो बिर्सिहालिन्छ। पढाइ भनेको जति सक्दो रिपिटेसन, रिपिट गर्ने until and unless you get success। तपाईले सक्सेस नहुन्जेलसम्म रिपिट गरिरहने, रिभाइज गरिरहने र प्र्याक्टिस गरिरहने गर्नुभयो भने तपाईको नाम यसै निस्किहाल्छ। यति भन्दै अल द बेस्ट र सँगै पास भएपछि सँगै आउनु होला, हामी काम गरौँला, सँगसँगै काम गरौँला, केही छैन। र त्यो अभाग्य त्यो सौभाग्य तपाईहरुलाई मिलोस् भन्दै म तपाईहरुसँग अहिले छुट्टेँ। थ्यांक यू सो मच। तपाईको आशीर्वाद लागोस्, तपाईको शुभेच्छाले गर्दा हामी सबैको नाम निस्कोस्। हाम्रो तर्फबाट पनि तपाईलाई धेरै धेरै धन्यवाद छ सर। धन्यवाद सर। थ्यांक यू सो मच सर। थ्यांक यू सर। सर भन्नु पाएन ढिला भयो अलि जोडिदा। देवराज भण्डारी है, देवराज भण्डारी। कन्ट्याक्ट नम्बर दिनुको। हस् सर, थ्यांक यू। हजुरको घर सर? मेरो घर चाहिँ दोलखा हो। अब तपाईहरुलाई कन्ट्याक्ट नम्बर यहाँ उसमा च्याटमा हाल्दिउँला ल।